र विशेष गरी आजको यो बसाइमा हामीसँग किरण तिमिल सिन्हा सर को बारेमा म थोरै कुराहरू जोड्छु। कृषि विश्वविद्यालयबाट कृषिमा स्नातक गरी हाल घाम पावर नेपालमा कृषि परियोजना अधिकारीको रूपमा कार्यरत हुनुहुन्छ उहाँ किरण तिमिल सिन्हा। र किरण तिमिल सिन्हा सरले आज विशेष गरी हामीसँग जोड्नु हुनेछ लहरे बालीमा 3G कटिङ पद्धति र लहरे बालीमा कृत्रिम पराग सेचन र अन्न बालीमा उन्नत बिउको छनौट र घरेलु रोग किरा नियन्त्रण विधिमा आधारित रहेर आज सरले हामीलाई परामर्श गर्नुहुनेछ। यानि कि अब यो कृषिको पनि हामी कृषि प्रधान देशका हामी नागरिकहरू र कृषिमा धेरै निहित हुनुहुन्छ र कृषि गर्ने बेला पनि भएको छ। अब धान रोपाइको बेला छ, कोदो रोपाइको बेला छ र सँगसँगै अब यो मकै पनि गोड मेल गर्नेदेखि त लिएर अब कतिपय ठाउँमा चाहिँ यही रूपमा अगाडि बढिराख्नु भएको छ र आजको यो बसाइमा सरले त्यसैमा केन्द्रित रहेर चाहिँ आफ्नो परामर्श चाहिँ दिनुहुनेछ कृषिसँग सम्बन्धित। र अबको यो सेसन भने हामी किरण तिमिल सिन्हा सरलाई हस्तान्तरण गर्दछौँ र हामी अन्तिमसम्म चाहिँ सबै हुनेछौँ। मनोज सर बस्नुहुनेछ र सँगसँगै हाम्रो आउँदै हुनुहुन्छ मनोहर कडरिया सर पनि जोडिनु हुनेछ, उहाँ पनि बस्नुहुनेछ र हाम्रा कृषि सञ्जालका आदरणीय व्यक्तित्वहरू पनि जोडिने हुनेछ। अबको यो सेसन भने किरण तिमिल सिन्हा सरलाई धन्यवाद। एम सुवेदीजी, कर्मथलोबाट जन्मथलोमा जोडिने यो अवसर सिर्जना गरिदिनु भएकोमा हाम्रो कासीकोट युवा सञ्जाललाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। सुनिरहनु भएको छ नि है मलाई? हामीले कासीकोट युवा सञ्जालबाट नियमित रूपमा स्वास्थ्य सम्बन्धी जनचेतना दर्शाउने अभियान अन्तर्गत चाहिँ हामीले विभिन्न डक्टरहरूसँग परामर्श गरिरहेको थियौँ। त्यही अवस्थामा चाहिँ हामीले जहिले पनि के बुझ्नुपर्छ भने स्वास्थ्य सङ्कट आएको बेला अर्को आउने सङ्कट भनेको चाहिँ खाद्यान्न सङ्कट हो। त्यो भएर पनि हामी कृषि पढेकोले तपाईँहरूसँग आफ्नो जन्मेको ठाउँको मान्छेहरूसँग आफूले जानेको कुरा सिकाउन पाउनु र यो अवसर प्रदान गरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। व्यक्तिगत रूपमा मेरो परिचय एमजीले दिइसक्नुभयो, त्यसका अलावा पनि म अहिले काठमाडौँ घाम पावर नेपालमा चाहिँ कृषि परियोजना अधिकारीको रूपमा कार्यरत छु र मैले विशेष गरी कृषि र कृषिलाई चाहिँ कसरी डिजिटाइजेसन गर्न सकिन्छ र हाम्रो जो स्मल होल्डर फार्मरहरू हुनुहुन्छ साना तथा मझौला किसानहरू उहाँहरूको समस्यालाई चाहिँ कसरी डिजिटल तरिकाले चाहिँ हामी हल गर्न सक्छौँ र उहाँहरूको उत्पादकत्व बढाइ उहाँहरूलाई चाहिँ कसरी चाहिँ आम्दानीमूलक बनाउन सकिन्छ भन्ने कुरामा अनुसन्धान गरिरहेको छु। आजको श्रृङ्खलामा चाहिँ म सम्पूर्णलाई जो फेसबुकबाट जोडिनु भएको छ, जो प्रत्यक्ष रूपमा अहिले जुममा हुनुहुन्छ र पछि जोडिनु हुनुहुन्छ, सम्पूर्णलाई स्वागत गर्दै आजको सेसनमा चाहिँ हामीले किसानहरूलाई चाहिँ कि पहिला चाहिँ हामी सल्लाह गर्थ्यौँ, आज चाहिँ हामी विशेष गरी किसानहरूले पनि केही सिकुन्, यहाँबाट हामी डेढ घन्टाको बसाइ हुन्छ। त्यो बेलामा चाहिँ किसानहरूले मात्र होइन, जो कृषि विद्यार्थी हुनुहुन्छ, जो साइन्सको विद्यार्थी हुनुहुन्छ, अथवा हामी जो प्रविधिको विद्यार्थी छौँ, अथवा हामी जो नर्मल मान्छे छौँ, उहाँहरूले पनि केही सिक्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ मैले आज स्लाइडहरू पनि त्यसरी नै बनाएको छु। र जहाँसम्म लाग्छ यो हाम्रो जो पनि कासीकोटको कृषकहरू हुनुहुन्छ, जहाँबाट प्रत्यक्ष अथवा परोक्ष रूपमा सुनिरहनु भएको छ, उहाँहरूलाई केही न केही फाइदा हुने चाहिँ मैले आशा गरेको छु। र आज चाहिँ म विशेष गरी यो चार भागमा डिभाइड गरेको छु मैले मेरो आजको प्रेजेन्टेसन। आज विशेष गरी म सुरुमा चाहिँ लहरे बालीमा 3G कटिङ पद्धति, हामीले सुनिरहेको 3G नेटवर्क, 4G नेटवर्क, 2G नेटवर्क भनेर सुनिरहेको थियौँ। यो काँक्रा बालीहरूमा चाहिँ यो 3G कटिङ पद्धतिले पनि उत्पादन बढाउन सकिन्छ भन्ने कुरा, कसरी बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई केही जानकारी प्रदान गर्नेछु। त्यसै गरी लहरे बालीमा कृत्रिम पराग सेचन, यो पनि एकदमै हामीले सामान्य सजिलै गर्न सकिने र उत्पादन बढाउन सकिने टेक्निक तर हामीलाई थाहा नभएको, यो बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु। र अर्को भनेको चाहिँ अन्न बालीको उन्नत बिउ छनौट, यो सम्बन्धी म तपाईँहरूलाई पनि जानकारी दिनेछु। र अर्को भनेको चाहिँ घरेलु तरिकाले नै हामी रासायनिक विषादीहरू प्रयोग नगरिकन, हामी त अझ विषादीलाई औषधि भन्छौँ, त्यसलाई विषादी नै भन्ने गरौँ, विषादीहरू प्रयोग रासायनिक विषादीहरू प्रयोग नगरिकन कसरी घरेलु तरिकाले नै हामी बारीमा लाग्ने रोगहरू किराहरू नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बुझाउन कोसिस गर्नेछु। अझै रमाइलो हुन्थ्यो यहाँ चाहिँ अलिकति बढी मान्छे भइदिनु भएको भए, किनकि मैले चाहिँ मैले यहाँ एकवटा यहाँबाट लेक्चर डेलिभर गर्न भन्दा पनि दोहोरो पार्टिसिपेसन मैले खोजिरहेको छु। हुन त हामी अहिले जुममा प्रत्यक्ष रूपमा 11 जना छौँ,
त्यहाँबाट पनि तपाईँहरूबाट पनि यो सुरुवाती क्रममा जोडिने क्रम जारी नै रहला। त्यो क्रममा चाहिँ मेरो केही प्रश्नहरू पनि छ, त्यसमा अब तपाईँहरूले पनि भाग लिइदिनु होला। त्यो भयो भने चाहिँ मैले यताबाट लेक्चर डेलिभर गर्नु गरिरहनु भन्दा टु वे प्रोसेस भयो भने चाहिँ मलाई बुझाउन पनि मजा आउँथ्यो, र तपाईँहरूकोले मलाई सुनिरहँदाखेरि चाहिँ तपाईँहरूको अहिले नलेज स्तर कति छ भन्ने कुरा मलाई मापन गर्नु पनि सजिलो हुन्थ्यो। आउनुहुन्छ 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 किरण सर आउनुहुन्छ, उहाँहरू जोडिँदै हुनुहुन्छ है। अनि कस्तो छ भने फेरि मैले मेरो पहिलो स्लाइड चाहिँ यो मैले पछाडि प्रस्तुत गर्ने तिनवटा स्लाइडमा चाहिँ पहिलो स्लाइड चाहिँ अलिकति इम्पोर्टेन्ट छ प्राइम कुराहरू, अनि पहिलो स्लाइडको कुराहरू हामीले कतिपय मिस गऱ्यौँ भने दोस्रो र तेस्रो स्लाइडमा जुन लहरे बालीमा कृत्रिम पराग सेचन र अन्नबालीको उन्नत बिउ छनौट भनेको छु त्योहरू कुराहरू पनि यो सँगै जोडिनु भएकोले चाहिँ अलिकति पछाडिको चाहिँ बुझ्न अप्ठ्यारो हुन्छ, किनकि हामीले कृषि भनेर चाहिँ परम्परागत गर्ने बुझिरहेको छौँ, तर यो कृषि भने पनि एउटा विज्ञान हो, हामीले बायोलोजी जसरी पढ्छौँ त्यसरी नै, अनि यसमा त्यो हामीले पढेकै कुरालाई चाहिँ जुन सैद्धान्तिक रूपमा पढेको कुरा छ त्यसलाई प्र्याक्टिकल रूपमा उतार्यो भने उत्पादन बढाउन सकिने कुराहरूमा चाहिँ म विशेष गरी आज फोकस गर्नेछु। अर्को स्लाइड सुरु गरौँ कि हामी अझ एकछिन कुर्ने हेमजी? कृषि सञ्जालको त्यहाँ अध्यक्ष हुनुहुन्छ म्यामलाई अघि भर्खरै 5 मिनट पहिला नै फोन हालेको थिएँ, फेरि पनि फोन हाल्दैछु। पक्का पनि कासीगोडतिर फेरि लाइट अलि जाने आउने बढी समस्या हुन्छ, त्यो कारणले गर्दाखेरि पनि जोडिनुको लागि समस्या भएको हो कि भन्ने महसुस चाहिँ गरेका छौँ। र एकैछिन हामी अनौपचारिक रूपमै केही कुराकानी जोडौँ र उहाँहरूलाई चाहिँ सकेसम्म जोडिसके पछाडि चाहिँ प्रेजेन्टेसनमा जाउँ कि सर। हुन्छ, म यो सुरु गर्नुभन्दा अगाडि चाहिँ अनौपचारिक रूपमै हामी केही छलफल नै गरौँ। हाम्रो कस्तो छ भने अहिलेकै विशेष परिस्थितिबाट सुरु गरौँ। हामीले जहिले पनि हाम्रो कासीकोटमा गाउँघरमा हामीले हाम्रो कृषि चाहिँ व्यवहारमुखी भयो आम्दानीमुखी भएन भनेर जहिले पनि हुन्छ नि, कृषिलाई चाहिँ एउटा हामीलाई चाहिँ यसले जीवनस्तर उकास्ने भएन भनेर हामीले जहिले पनि हेपिरहेका हुन्छौँ। तर अहिले कोरोनाको अहिले के देखाइदियो भने हामी सहरमा बसेको मान्छे अथवा विदेशमा बसेको मान्छे गएर गाउँमा बस्दाखेरि गाउँमा फल्ने अनाजले नै धान्दो रहेछ नि त भन्ने कुरा चाहिँ देखाइदियो। त्यो भएर चाहिँ हामीले जुन व्यवहारमुखी तरिकाले जुन गुजारामुखी तरिकाले गरिरहेको कृषि पद्धतिलाई पनि पूर्ण रूपमा दोष दिनु हुँदैन। र अर्को कुरा भनेको चाहिँ हामीले के सोच्नु पर्यो भने हामी सबै चाहिँ यो कमर्सियल फार्मर हुन्छौँ मनग्गे हामी फार्मिङ गरेरै फेरि करोडपति अरबपति हुन्छौँ भनेर पनि सोच्नु पनि हुँदैन। कुरा भनेको कस्तो छ भने हाम्रो कृषिमा लाग्ने भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भने उत्पादनमा जोडिनुपर्छ उत्पादनमा जोडिनुपर्छ उत्पादनमा जोडिनुपर्छ भन्ने मात्रै आउँछ। भनेको चाहिँ बारीमा गएर खनेर फलाएर अनि आम्दानी हुन्छ भन्ने आउँछ, त्यो चाहिँ हाम्रो अपूर्ण सोच हो। कृषि म कृषिमा लाग्छु भन्नाले त्यति मात्र होइन, बारीमा गएर खन्ने उत्पादन गर्ने मात्र होइन, कसैले उत्पादन गरेको चिजलाई बजारसम्म पुर्याइदिने, उत्पादन गरेको चिज बिक्री भएन अनि त्यो चिजलाई प्रोसेस गरेर अचार बनाउन सकिन्छ अनि पशुहरूलाई बजारसम्म पुर्याइदिने, र बिक्री नभएको चिजहरूलाई चाहिँ प्रोसेस गरेर केही नयाँ प्रोडक्ट बनाएर फेरि मार्केटमा लैजाने, यी तिनवटा कुरालाई चाहिँ कृषि व्यवसाय भनेर बुझिनुपर्छ। त्यो कुरा भन्दै चाहिँ हामीले कस्तो हुन्छ भने काँक्राहरू लाउँछौँ लहरे बालीहरू टन्नै लगाउँछौँ अनि बोट ठुलो हुन्छ झ्याङ्गिन्छ तर बचिला लाग्दैन, बचिला लाग्यो भने पनि कुहिन्छ। यो समस्या चाहिँ हामीले भोगिरहेको समस्या हो, यी समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ अहिले विशेष प्राथमिकताका साथ म प्रस्तुत गर्छु। यो किन पनि जरुरी छ भने अहिले अब लहरे बालीको सिजन हो, अर्को भनेको चाहिँ अन्न बाली अन्तर्गत चाहिँ धान बालीलाई नै फोकस गरेर कसरी उन्नत बिउको बिउ छनौट गर्ने लगायतका कुराहरूमा चाहिँ म आज छलफल गर्छु भने, अर्को कुरा भनेको चाहिँ घरेलु तरिकाले नै रासायनिक विषादीहरू प्रयोग नगरिकन कसरी चाहिँ घरमा नै विषादी बनाएर हामीले वरिपरि लाग्ने किराहरू चाहिँ नियन्त्रण गर्न सकिन्छ जसले हाम्रो खाद्यान्नमा चाहिँ नोक्सानी पुर्याउँछ, त्यो कुराहरू सम्बन्धी पनि म आज प्रकाश पार्छु। मैले अब अगाडिको स्लाइडमा गएँ है, आज चाहिँ सुरुको खण्डमा चाहिँ लहरे बालीमा 3G कटिङ पद्धति सम्बन्धी चाहिँ म आज केही तपाईँहरूलाई चाहिँ बुझाउने कोसिस गर्छु। यो सामान्य कुरा छ, यो 3G भन्दा बुझे पनि या 3G भनेको चाहिँ के बुझ्नु पर्यो भने थ्रीलाई तिन नै बुझौँ, जी भनेको चाहिँ जेनेरेसन हो, भनेको चाहिँ 3 पुस्ते कटिङ पद्धति भन्छौँ हामी नेपालीमा चाहिँ, यो मोबाइलको 3G 4G 2G जस्तो चाहिँ होइन, नेटवर्क जस्तो। हामीले यो पद्धतिमा त अप्नायो भने हामीले 100 देखि 300% लहरे बालीको उत्पादन बढाउन सकिन्छ। त्यो भएर पनि मैले गाउँघरमा अब यो लहरे बालीको सिजन सुरु भइसकेको छ यो कुरा सिकाइदियो भने
हामीले चाहिँ उत्पादन बढाउन सकिन्छ कि भनेर चाहिँ आज मैले सुरुमा चाहिँ यो कुरा राखेको छु। म सबै तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहे, यो स्लाइड सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले माइक अन गरेर बोल्दा पनि हुन्छ अथवा कमेन्ट बक्समा कमेन्ट गरिदिँदा पनि हुन्छ। जो जो अहिले प्रत्यक्ष रूपमा जुममा जोडिनु भएको छ, फेसबुकमा जोडिनु भएकोहरूलाई त मैले मोनिटर गर्न सक्दिनँ। यो जुन मैले दुईवटा फुलहरू देखाएको छु, यो चाहिँ काँक्रोको फुलहरू हो, सबैले चिन्नुहुन्छ। यो दुईवटा फुलमध्ये चाहिँ कुन चाहिँ पोथी फुल होला? त्यसो भए तपाईँहरूको एन्सर पाऊ त मैले। अवश्य नै दुई नम्बरकै होला नि। अरू केही फरक विचार पनि आउँछ कि? यो बतिलो लागेको चाहिँ पोथी हो कि? अरू कोही हुनुहुन्छ है बतिलो लागेको चाहिँ पोथी फुल होइन भन्ने? के कारणले पोथी फुल होला कसैले भन्न सक्नुहुन्छ? हामीले चाहिँ सुरुमा चाहिँ लहरे बालेको चाहिँ दुईटा फुलहरू चिन्न सक्नु पर्यो, एउटा भाले फुल हुन्छ एउटा पोथी फुल हुन्छ। सबैले ठिक नै भन्नुभयो। हामीले यो 20-40 वर्षदेखि लहरे बालेको खेती गरी आइरहेको छौँ। भाले र पोथी फुल त छुट्याउन सक्नु नै पर्यो। विशेष त भाले फुलमा चाहिँ जुन बचिला हुन्छ त्यो हुँदैन, र पोथी फुलमा चाहिँ गर्भधारण गर्ने विशेष गरी पोथीमै गुड हुने भएकोले त्यहाँ चाहिँ बचिला हुन्छ। र यो कुरा किन जान्न जरुरी छ भने, हामीले जहिले पनि काँक्राहरू लगाउँछौँ त्यसमा चाहिँ कस्तो हुन्छ भने, भाले र पोथी फुलको सङ्ख्या चाहिँ अनुपात हेऱ्यो भने, यदि हामीले काँक्रालाई त्यत्तिकै बढ्न दियो, हामीले जसरी रोप्यो त्यसरी नै बढ्न दियो भने, भाले र पोथी फुलको अनुपात चाहिँ 14 भाले फुल हुँदा जम्मा एउटा पोथी फुल हुन्छ। सबै बालीहरूमा, हामीले लगाउने सबै बालीहरूमा, त्यो मोनो हाइब्रिड होस् अथवा डाई हाइब्रिड होस्, तिनीहरूमा भाले र पोथी फुल हुन्छ नै। नत्र भाले र पोथी भएन भने बिउ नै उत्पादन गर्न सकिँदैन। तर काँक्रोको केसमा चाहिँ के हुन्छ भने, यदि हामीले काँक्रोलाई चाहिँ जसरी जन्मन्छ हुर्कन्छ त्यसरी नै हुर्कन दियो, थाँक्रोमा चढ्दै उसले हाँगा बेगा हाल्न दियो भने चाहिँ भाले र पोथी फुलको अनुपात 14:1 हुन्छ। भनेको चाहिँ 14 भाले फुल फुल्दाखेरि जम्मा एउटा पोथी फुल फुल्छ। हामीले अब यसरी नै बढ्न दियो भने, हाम्रो मुख्य उद्देश्य भनेको, काँक्रा लाउनुको मुख्य उद्देश्य भनेको काँक्रा बढी फलाउनु हो। 14 भाले फुलमा एउटा मात्र पोथी फुल लाग्यो भने काँक्रा बढ्छ त बढ्दैन, उत्पादन धेरै हुँदैन। त्यो भएर चाहिँ अब हामीले के पद्धति अप्नाउनु पर्यो भने, पोथी फुलको सङ्ख्या बढाउने। अब हामीले अब गाउँघरको फार्मरलाई तपाईँलाई अक्सिजन हाल्नुहोस्, अक्सिजन र गिबरलिनको कन्सन्ट्रेसन मिलाएर हाल्नुहोस् र पोथी फुलको सङ्ख्या बढाउनुहोस् भन्यो भने उहाँहरूले बुझ्नु पनि हुन्न। अथवा कसैको माइक म्युट गरिदिनु है। अब त्यो हामीले चाहिँ अब कसरी पोथी फुलको सङ्ख्या बढाउने त, त्यसको लागि चाहिँ हामीले तेस्रो पुस्ता कटिङ 3G कटिङ गरेर चाहिँ, यदि हामीले पहिलो शाखा काटिदियो भने भाले र पोथी फुलको सङ्ख्या 1:2 हुन्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने, पछि चाहिँ हामीले काँक्राको उत्पादन टन्नै बढाउन सक्छौँ। भनेको हामीले 14:1 भाले र पोथीको जुन अनुपात थियो, भाले र पोथी फुलको त्यो अनुपातलाई 1:2 बनाउन सक्यो भने काँक्रोको उत्पादन पनि अवश्य नै बढी हुन्छ। तर हामीले मुख्य ध्यान राख्नुपर्ने कुरा भनेको के हो भने, यदि हामीले यसरी काँक्राको उत्पादन बढाउँदैछौँ भने काँक्रालाई चाहिने खाद्यान्न, त्यहाँ चाहिने प्रकाश, त्यहाँ चाहिने सिँचाइ त्यसरी नै मिलाएको हुनुपर्छ। तेस्रो पुस्ता कटिङ 3G कटिङको चरणहरू चाहिँ अब के छ भनेर भन्नुपर्दाखेरि, चित्रमा पनि देख्न सक्नुहुन्छ, सुरुमा चाहिँ हामीले काँक्रा रोपेपछि त्यो उम्रिन सुरु गर्छ। अथवा हामीले प्रायः त हाम्रो कासीकोटमा के चलन हुन्छ भने, बारीमा खोसेर खाल्टो खनेर काँक्रा उमार्ने, अर्कोबाट बिउ ल्याएर उम्रेको उसलाई ल्याएर रोप्ने भन्ने चाहिँ हुँदैन। प्रायः त्यहाँ उम्रेको जहाँ हामी बिउ रोप्छौँ त्यहीँ नै उम्रिन्छ। त्यसरी उम्रिएको बिउलाई हामीले 8-10 फिटको उचाइसम्म स्वतन्त्र रूपमा बढ्न दिनुपर्छ, पहिलो कुरा। अर्को कुरा भनेको चाहिँ, जब काँक्राको बिउ उम्रदै गर्छ त्यो बेला त्यहाँ चाहिँ उसको पाँचवटा पात हाल्छ। यता उता यहाँ देख्न सकिन्छ, यसरी 5 पात हाल्छ। यो लास्ट जुन यहाँ देखाइएको चित्रमा देखाइएको लास्टमा हेर्नुहोस् त, त्यहाँ चाहिँ 5 यसरी पात हाल्छ। यति पात हालिन्जेलसम्म त्यसबाट कुनै पनि शाखा
आँगाहरू चाहिँ पलाउन दिनुहुँदैन भनेको चाहिँ यो बेलासम्म चाहिँ जुन मेन कण्ठ हो मुख्य कण्ठ हो त्यो कण्ठलाई नि बढिरहन दिनुपर्छ र शाखा आँगाहरू आयो भने चिमर दिनुपर्छ अथवा कैँचीले काटेर फालिदिनुपर्छ त्यसपछि चाहिँ जब बिरुवा पात पातभन्दा अझ माथि बढ्दै जान्छ त्यसपछि उस साइड शाखाहरू आउन थाल्छन् जब बिरुवा चाहिँ 7 देखि 8 फिटको उचाइ प्राप्त गर्छ त्यति बेला चाहिँ अब त्यो जुन मेन कण्ठ छ त्यसलाई चाहिँ हामीले काटेर फालिदिनुपर्छ कहिले कहिले चाहिँ कस्तो हुँदो रहेछ भने गाउँघरमा यदि तपाईँहरूकोमा काँक्रा बढी फलिरहेछ अवश्य रूपमा नै सँगै लगाएको 2टा झालमध्ये चाहिँ काँक्रा बढी फलिरहेछ भने कहिले कहिले त्यो हाम्रो गाउँतिरको छेपारोले काट्छ भन्ने चलन छ नि छेपारोले काटिदिएर पनि हामीलाई धेरै नै सहयोग गरिरहेको हुन्छ यदि यो 7 देखि 8 फिटको उचाइ भइसकेपछि छेपारोले काटिदिएको रहेछ भने त्यो काँक्राहरू अवश्य नै बढी फल्छ है अनि हामीले चाहिँ के लाग्छ भने ला बोटको मुन्टो नै भाँच्यो अब यो फल्दैन होला भन्ने लाग्छ त्यस्तो चाहिँ हुँदैन है कहिले कहिले झुक्किएर चाहिँ छेपारोले पनि सही ठाउँमा काटिदिँदो रहेछ यो भनेको चाहिँ बायोलोजिकली पनि कहिले कहिले छेपारो चाहिँ हाम्रो मित्र जीवको रूपमा काम गरिदिँदो रहेछ जब चाहिँ काँक्रो चाहिँ 7 देखि 8 फिटको उचाइ प्राप्त गर्छ त्यो भनेको चाहिँ 12 पातहरू जम्मा भइसकेपछि चाहिँ मुख्य शाखामा चाहिँ हामीले त्यसको टुप्पोलाई काटेर फालिदिन्छौँ त्यसपछि जब हामी टुप्पोलाई काटेर फालिदिन्छौँ त्यसपछि साइडबाट अन्य शाखाहरू आउन थाल्छ अब फेरि आएको अन्य शाखाहरू जुन अन्य शाखा आउँछ नि साइडमा त्यसले पनि फेरि 2-3 फिटको उचाइ भनेको त्यो साइड शाखाले पनि फेरि म अहिले तपाईँहरूलाई पछि चित्रमा यसलाई प्रत्यक्ष देखाउँछु अहिले बुझ्न अप्ठ्यारो भयो भने पनि हामीले फेरि त्यो साइडबाट आएको जुन शाखाहरू हुन्छ एउटा मेन शाखा भयो त्यसबाट जुन शाखाहरू फेरि पलाउँछ हामीले माथिबाट काटिदिइसकेपछि त्योबाट आएको शाखाहरू पनि फेरि 5 देखि 6 पातको स्टेजमा पुगेपछि त्यसलाई पनि काटिदिने भनेको चाहिँ यो पहिला पहिलो पुस्ता भयो पहिलो पुस्तालाई मैले काटिदिएँ त्यसपछि दोस्रो पुस्ता पलायो दोस्रो पुस्तालाई पनि मैले काटिदिएँ अनि यहाँबाट फेरि तेस्रो पुस्ता पलाउँछ यसलाई चाहिँ हामी 3G भन्छौँ यदि मैले पहिलो पुस्तालाई मात्रै बढ्न दिएको भए त्यहाँ चाहिँ 14वटा भाले फुल र एउटा पोथी फुल हुन्थ्यो त्यसपछि मैले शाखा जुन यसबाट पलाउने शाखा फुलमा त्यसपछि पोथी फुलको अनुपात बढ्दै जान्छ र त्यसपछि फेरि शाखाबाट पलाएको शाखामा पोथी फुलको सङ्ख्या 2:1 हुन्छ भने पोथी 2 हुँदा भाले फुल चाहिँ 1 हुन्छ यसरी गर्दा के भयो भने धेरै नै मात्रामा पोथी फुलहरूको सङ्ख्या वृद्धि भयो जसले गर्दाखेरि चाहिँ काँक्रा पनि धेरै फल्ने भयो अब यसलाई कसरी बुझाउने त भन्दा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मेरो कर्सर देखिरहनु भएको छ स्क्रिनमा कर्सर देखिरहनु भएको छ है के छ सर अब त झन् मजाले एउटा रातो डट देखिरहनु भएको होला है यो कस्तो छ भने यो मैले जसरी भने यो चाहिँ मेन कण्ठ भयो मेन कण्ठको चाहिँ मैले कति भनेको चाहिँ 7 देखि 8 फिट भनेको चाहिँ लगभग 12 पातसम्म हाल्छ त्यो बेलासम्म 12 पात पहिलो कण्ठलाई चाहिँ 12 पात हालिन्जेलसम्म बढ्न दिने यदि वृद्धि हुँदै गर्दा 5 पात हुने बेलामा यदि शाखा जुन पनि ब्रान्चहरू आउन थाल्यो भने शाखा हाँगाहरूलाई चाहिँ काटेर फालिदिइहाल्ने हामीले त्यसमा चाहिँ पहिलो पुस्ता भनेको यो चाहिँ पहिलो हाँगा भयो कि यो मैले जुन रातो रातो मुभ गरेँ नि यो पहिलो हाँगा भयो यो भनेको 7 देखि 8 फिटको स्टेज र यहाँ चाहिँ 12वटा पातहरू पलाएको हुन्छ सुरुमा चाहिँ 5वटा पात पलाइन्जेलसम्म काँक्रालाई राम्रोसँग हेर्नु पर्यो अर्को भनेको चाहिँ अब मैले यो भन्दै गर्दा काँक्रो लगाएँ छोड्यो फलेन भनेर चाहिँ माटोलाई त्यहाँको माटोलाई गाली गर्ने होइन कि हामीले केही कुरामा पनि लगानी गर्दैछौँ भने तपाईँको पैसा लगानी यसमा पनि परेको छ भने त्यही अनुसारको मुनाफा आउने हो तपाईँले बिजनेसमा लगानी गर्नुभएको छ भने त्यसलाई त्यसरी नै हेरचाह गर्नुहुन्छ भने तपाईँले कृषिमा लगानी गर्नुहुन्छ भने पनि त्योबाट प्रतिफल पाउनको लागि त्यसरी नै हेरचाह गर्नुपर्छ अनि हामीले काँक्रा भनेर विदेशतिर त हजारौँ काँक्रा लगाउनेहरूलाई पनि यसलाई मोनिटर गरिरहेको हुन्छ भने त हाम्रो त जीवन निर्वाहको लागि 6-7वटा बोटहरू लगाउँछ होला 6-7वटा बोटलाई आधा घन्टा भयो भने सफिसियन्ट हुन्छ हप्ता हप्तामा हेर्नुपर्ने हो त्यो भएर काँक्रालाई पनि विशेष हेरचाह गर है त्यो भन्दै गर्दा 7 देखि 8 फिटको स्टेज भयो अनि मैले चाहिँ सुरुमा चाहिँ कैँचीले चाहिँ त्यहाँबाट काटिदिएँ भनेको 12 पात भइसकेपछि यताउताको गर्नु 12 पात भएपछि मेन कण्ठ मैले काटेँ त्यसपछि यो शाखा हाँगाहरू आए जुन 3टा शाखा हाँगाहरू छ शाखा हाँगाहरू आए फेरि शाखा हाँगाहरूबाट पनि मैले के 6-7वटा पातहरू भइसकेपछि फेरि काटिदिएँ मैले शाखा हाँगाहरू सबै काटिदिएँ
जब त्यो पहिलो शाखा यो चाहिँ पहिलो जेनेरेसनको भयो भनेको 1G यो चाहिँ 2G ब्रान्चहरू भए जब मैले फेरि काटिदिन्छु फेरि यहाँको जुन हरियो हरियो छहरू छ यो भनेको चाहिँ 3G भयो कि भनेको तेस्रो पुस्ताको हाँगाहरू भयो यो तेस्रो पुस्ताको हाँगाहरूमा चाहिँ पोथी फुलहरूको सङ्ख्या बढ्छ भनेको चाहिँ त्यहाँबाट जति पनि फुलहरू फुल्छ त्यसमा चाहिँ सबै बच्चेलाई लाउने फुलहरू मात्र फुल्छ र हामीलाई भाले फुलबाट आउने भनेको चाहिँ पराग हो पराग धेरै चाहिँदा पनि चाहिँदैन त्यो भएर चाहिँ पोथी फुलको सङ्ख्या नै बढाउनु र पोथी फुलको सङ्ख्या अनुसार चाहिँ बोटमा मलजल पानी र सूर्य प्रकाशको चाहिँ व्यवस्था गर्नु सक्यो भने उत्पादन पनि राम्रो हुन्छ यसमा तपाईँहरूलाई केही समस्या छ बुझ्नु सायद छैन होला है सजिलो नै छ है पहिलो नै मेन कण्ठ अनि 7-8 फिट भनेको चाहिँ 12-5 को स्टेजमा मेन कण्ठ काटिदिने त्यसपछि शाखा हाँगाहरू आउँछ सुरुको अवस्थामा 7-5 पात अवस्थामा चाहिँ हामीले यो कन्ट्रोल गर्नु पऱ्यो त्यहाँबाट कुनै पनि शाखा नआओस् भन्छ त्यसपछि 7-8 फिट भइन्जेलसम्म कुनै पनि शाखा आउँदैन माथि टुप्पो काटिदिइसकेपछि शाखा हाँगाहरू आउन थाल्छ शाखा हाँगाहरूको पनि फेरि काटिदिने 6-7 वटा पात भइसकेपछि त्यसपछि फेरि अर्को शाखाहरू आउँछ भनेको 3 पुस्ताको शाखाहरू आउँछ यसले गर्दा बोट पनि बढी फैलिन्छ र पोथी फुलको सङ्ख्या पनि बढ्छ यसबाट हुने फाइदा भनेको के हो भने हामीले थोरै क्षेत्रमा पनि थोरै लगानी गरेर यदि पोथी फुलको सङ्ख्या एउटै बोटमा टन्ने बनाउन सक्यो भने त उत्पादन बढ्ने भयो अर्को भनेको चाहिँ यसरी गरेको फलमा चाहिँ यदि हामीले गुणस्तरीय मल अनि पानी र राम्रो प्रकाशको व्यवस्था गर्न सक्यो भने फलको आकार र गुणस्तर पनि बढ्छ र अर्को मिठो पनि हुन्छ है अनि फेरि अब हाम्रो गाउँतिर अर्को चलन छ है के भन्छ भने यदि काट्ने बेलामा खियालाको हतियारले काट्यो भने काँक्रा तितो हुन्छ भन्ने पनि छ है मैले चाहिँ मेरो घरमा चाहिँ त्यस्तो सुन्थेँ अब तपाईँहरूले पनि सायद म र उमेरभन्दा बढी कृषि गरेकोहरू पनि जोडिनु भएको होला सायद यहाँ त्यो हुन्छ नै पक्कै पनि त्यो एउटा रासायनिक प्रक्रिया त आफै पनि छ खियामा आइरन हुन्छ जब आइरन चाहिँ यो कण्ठहरूमा मिसिन जान्छ त्यसले तितोपना बढाउँछ कुकुरमिन भन्छ हामी त्यसलाई चाहिँ जसले चाहिँ काँक्रोलाई तितो बनाउँछ अर्को भनेको चाहिँ त्यो हाम्रो पुरानो पुस्ताले त्यो भनिदिएको अर्को के कारण पनि हो भन्दाखेरि चाहिँ काँक्रा तितो हुन्छ भनेर चाहिँ हामीलाई सिकाइदियो तर हामीले काँक्रा तितो नहोस् भनेर त हामी सफा हतियारले काट्छौँ नि त अर्को भनेको चाहिँ हामीले यदि फोहोर हतियार युज गर्यो भने यसमा पनि रोग फैलिन्छ कि कोरोना मात्र होइन कि बिरुवामा पनि असङ्ख्य रोगहरू हुन्छ त्यसको लागि पनि हामीले प्रयोग गर्ने हतियार जुन काट्नको लागि प्रयोग गर्छौँ ब्लेड अथवा कैँची त्यो कुराहरू पनि सेनिटाइज गरेर प्रयोग गर्नुपर्छ किनकि अर्को कुरा कस्तो हुन्छ भने मान्छेको बिरामी भयो भने त उसलाई के रोग लागेको छ उसले आफैले भन्छ मेरो टाउको दुखेको छ ज्वरो आएको छ भनेर अनि अर्को पशुलाई पनि टेम्परेचर नापेर अथवा हार्टबिट नापेर रोगहरू थाहा हुन्छ तर बिरुवालाई चाहिँ न स्वर्न मिल्छ न टेम्परेचर नाप्न मिल्छ त्यो बिरुवाको रोगहरू पत्ता लगाउने एकदम अप्ठ्यारो अर्को कुरा भनेको चाहिँ प्रायः जस्तो बिरुवामा रोग लागिसकेपछि मर्ने समस्या हुन्छ होइन यति भन्दै गर्दाखेरि चाहिँ अब उत्पादन टन्ने हुन्छ भनेर मैले अब सबैलाई 3G कटिङ गर्नुहोस् भनेर भने होइन फेरि कतिपय हाम्रो अब समस्या हुनसक्छ कस्तो भने ल यस्तो सिकाएको थियो भनेर अनि जुन मैले प्रोटोकलहरू सेयर गरेँ त्यो अनुसार नै तपाईँहरूले फलो गरिदिनु भयो होइन भएन भने उत्पादन घट्न पनि सक्छ फेरि अथवा बोट नै मर्न पनि सक्छ त्यो भएर चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो यो कुरा मैले पहिले पनि भने पातको उचाइ हुनेसम्म कुनै साइड शाखाहरू आउनु दिनु भएन किनभने ती शाखाहरूमा पोथी फुलको विकास नै हुँदैन सबै भारे फुल मात्रै लाग्छ अर्को भनेको चाहिँ सिँचाइको व्यवस्था चाहिँ एकदम राम्रो हुनुपर्छ यदि हामीले काट्दैछौँ भने किनभने काँक्रोले दिनमा कम्तीमा पनि तपाईँको 20 लिटर पानी चाहिँ जमिनबाट सोचेर माथि फाल्छ क्या एउटा काँक्रोको बिरुवाले दिनमा तपाईँको एउटा यो सल्लाहको रूपले त 20,000 लिटरभन्दा बढी पानी चाहिँ जमिनको पानी सोचेर माथि फाल्छ त्यही भएर पनि हामी के भन्छौँ भने पानीको मुहान भएको वरिपरि चाहिँ सल्लाहको रुखहरू राख्नु हुँदैन भन्छौँ किनकि त्यो बिरुवाले नै दिनमा 20,000 लिटर पानी जमिनको पानी सोचेर माथि फाल्छ एउटा काँक्रोले लगभग दिनमा 20 लिटर पानीसम्म माथि फाल्छ सोचेर त्यो भएर चाहिँ यदि हामीले काटिदियो भने त त्यसले झन् बढी पानी चाहिने हुन्छ त्यसलाई सोच्नको लागि त्यो भएर चाहिँ हामीले के गर्नु पऱ्यो भने यदि हामी 3G पद्धति अप्नाउने छौँ भने त्यहाँ चाहिँ सिँचाइको एकदम राम्रो व्यवस्था हुनु पऱ्यो अर्को भनेको चाहिँ बिरुवालाई यदि हामीले काटिदिँदैछौँ भनेको चाहिँ उता घाउ बनाइदिइरहेछौँ त्यस्तो बेलामा ऊ रिकभर हुनु पऱ्यो त्यसको लागि चाहिँ प्रकाशको मात्रा पनि राम्रोसँग दिनु पऱ्यो किनकि सूर्यको प्रकाश युज गरेर नै बिरुवाले चाहिँ खाना बनाउने हो अर्को चाहिँ कटिङको लागि प्रयोग गर्ने औजारहरू मैले पहिला पनि भने खिया नलागेको हुनु पऱ्यो
सफा र धारिलो भन्नु पऱ्यो, यदि हामीले चाहिँ फोहोर जहाँ पाएँ त्यहीको त्यही हँसियाले आँसीका त्यही हँसियाले चाहिँ घाँस काटेको छ, अन्य बालीहरू काटेको छ, त्यही ल्याएर हामीले काँक्रोमा युज गर्यो भने त्यो कतिपय रोगहरू त्यो घाँसबाट काँक्रोमा सर्ने हुन्छ, रोगहरू यता सङ्क्रमण भएर अनि काँक्राको उत्पादन घट्ने अथवा बोट्ने मर्ने पनि हुनसक्छ। विशेष गरी चारवटा कुरामा चाहिँ विशेष ध्यान दिनु पर्यो। यो चाहिँ 3G कटिङ सम्बन्धी भयो। यसमा केही छ तपाईँहरूले नबुझेको अथवा सोध्नुपर्ने, विशेष गरी यहीसँग नै सम्बन्धित भएर जुन मैले पहिला भने यो हामी कतिलाई थाहा थियो कि थिएन? थाहा थियो भन्नु भने चाहिँ को हुनुहुन्थ्यो? मैले तपाईँ त कृषि प्राविधिक नै हुनुभयो, थाहा नै हुनु पर्यो नि। हामीले युट्युबमा मात्रै हेरिरहेको थियौँ। यसमा चाहिँ विशेष ध्यान दिनु पर्यो है, उत्पादन चाहिँ बढाउन सकिन्छ। हामीले कतिपय त यो अब कहिले कहिले चाहिँ गाउँघरमा चाहिँ मैले सानसानोमा चाहिँ विचार गरेको हुन्थ्यो कि सँगै फलेको बोटमा एउटामा त्यत्रो काँक्राहरू फल्ने एउटामा नफल्ने, अहिले बल्ल आएर चाहिँ मैले कारण थाहा पाउँदैछु कि त्यो बेला चाहिँ नकाटे पनि छेपारोले काटिदिएको हुँदो रहेछ, अनि त्यो भएर पनि आफै नेचुरल्ली नै त्यो फलिरहेको रहेछ। किरण सर हजुर एकैछिन है, किरण सरले यो चाहिँ डेमोन्स्ट्रेसन गरिराख्नु भएको छ यो लहरेबारीमा, यो 3G कटिङसँग सम्बन्धित फर्स्ट फेजमा जानुभयो भने एउटा तेस्रो पुस्ता कटिङ भनेर 3G ओके कटिङसँग सम्बन्धित गरेर कुरा जोडिसक्नु भएको छ। यसै क्रममा हामीसँग हाम्रो निमन्त्रणालाई स्वीकार गरी चाहिँ पाल्नु भएको छ पोखरा महानगरपालिकाका कृषि महाशाखाका प्रमुख आदरणीय मनोहर कडरिया सरलाई हामी हार्दिक स्वागत गर्दछौँ। कृपया भिडियो अन गरिदिनु होला। हाम्रो कास्कोडी वा सञ्जाल परिवार यहाँलाई हार्दिक स्वागत गर्दछ। र सँगसँगै हाम्रो वडा स्तरीय कृषि सञ्जाल छ कास्कीकोटमा, र त्यसको अध्यक्ष माया नेपाली म्याम आइसक्नु भएको छ, र त्यो वडा स्तरीय कृषि सञ्जालका आदरणीय सदस्यहरू धेरै उपस्थित हुनुभएको मैले चाहिँ यहाँ महसुस गरिराखेको छु। र यहाँ चाहिँ आदरणीय व्यक्तित्वहरू जोडिने क्रम चाहिँ जारी नै छ। तपाईँ सम्पूर्णलाई हार्दिक हामी स्वागत गर्दछौँ हाम्रो कास्कीकोट युवा सञ्जाल परिवार। र सँगसँगै तारापति अङ्कल पनि जोडिनु भएको छ, हिमाल भूषाल सर जोडिनु भएको छ, र सञ्जाल फ्यामिलीभित्रबाट चाहिँ आदरणीय हाम्रा चाहिँ सदस्यहरू जोडिसक्नु भएको छ, र करुणा लोहनीको आइडीबाट जहाँसम्म लाग्छ आउनुभएको छ होला जस्तो लाग्छ मलाई। हाम्रो मनोहर कडरिया सर सरलाई हार्दिक स्वागत, रुकुमाया शान्ति म्यामलाई पनि हार्दिक स्वागत गर्दछौँ, र सम्पूर्ण है हामीले एकमुष्ट रूपमा तपाईँ जति आउनु भएको छ तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दछौँ। यो डेमोन्स्ट्रेसनलाई नै अगाडि बढाइराख्नु भएको छ। किरण सर हामी डेमोन्स्ट्रेसनमै जाउँ र अन्तिममा आदरणीय व्यक्तित्वहरूको फेरि केही प्रतिक्रिया चाहिँ लिउँला र त्यो रूपमा अगाडि जाउँला है त। हुन्छ, धन्यवाद। मनोहर कडेरिया दाइ चाहिँ जोडिनु भएको छ भने हामीलाई फर्दर लास्टमा चाहिँ किसानहरूको चाहिँ के अन्तर्क्रियाहरू गर्नु पर्यो भने चाहिँ सजिलो पनि हुन्छ होला। दाइ एकदम इनर्जेटिक पनि हुनुहुन्छ र पोखरामा चाहिँ एउटा राम्रो इक्जाम्पल बनाउनु भएको छ। आदरणीय दिजु सरस्वती श्रेष्ठ पनि जोडिनु भएको रहेछ, दिदीलाई हार्दिक स्वागत गर्दछौँ हामी है। र सँगसँगै तपाईँ जति जोडिनु भएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ स्वागत सँगसँगै हुन्छ। मनोज सर किरण सर अगाडि बढौँ। हुन्छ, मैले पहिलो खण्डमा चाहिँ काँक्रोमा चाहिँ 3G कटिङ गरेर कसरी उत्पादन 100%देखि 300%सम्म बढाउन सकिन्छ भन्ने कुरा चाहिँ बुझाएँ। अब दोस्रो पनि लहरे बाली सम्बन्धी नै छ। मैले विशेष गरी यो सिजनमा लहरे बालीमा किन फोकस गरेको भन्दा अहिले कास्कीकोट हाम्रो ठाउँमा चाहिँ लहरे बालीको सिजन नै छ, त्यो भएर पनि यसको बारेमा चाहिँ आज मैले दुईवटा टपिकहरू इन्क्लुड गरेको थिएँ। कृत्रिम पराग सेचन भनेको चाहिँ हामीले हातले गर्ने पराग सेचन कस्तो हुन्छ भने कतिपय लहरे बालीमाहरूमा, अब तपाईँलाई म पछि चित्र पनि देखाउँछु, कतिपय लहरे बालीहरू बचिलो अवस्थामा नै कुहिने अथवा तुहिने समस्याहरू हुन्छ। त्योबाट चाहिँ यदि हामीले कृत्रिम पराग सेचन गर्यो भने त्यो समस्याबाट छुटकारा पाउन सकिन्छ। दोस्रो खण्ड सुरु गर्दाखेरि पनि म पहिलो खण्ड जस्तै तपाईँहरूबाट नै एउटा प्रश्न राख्छु अनि यहाँ तपाईँहरूबाट चाहिँ उत्तरको अपेक्षा गर्छु है। तपाईँहरूले आफूले कमेन्ट बक्स पनि युज गर्न सक्नुहुन्छ अथवा चाहिँ माइक अन गरेर बोल्न पनि सक्नुहुन्छ। अलिकति तालिम भइसकेपछि अन्तर्क्रियात्मक बनाऊ भनेर पनि मैले क्वेसनहरू राखेको छु। प्रश्न नम्बर दुई चाहिँ के छ भने यो तलको फल बचिलो अवस्थामा नै के कारणले कुहिएको होला?
यहाँ मैले केही केही फनी एन्सरहरू पनि राखेको छु होइन, किनभने हामीले बच्चामा के देखाइन्थ्यो भने चोर औँलाले चाहिँ यसरी काँक्रो देखाउनु हुँदैन, क्विन छ भनेर सिकाइन्थ्यो, हामीले चाहिँ यसरी देखाउँथ्यौँ होइन। अर्को भनेको चाहिँ कासीकोटमा एउटा रमाइलो चलन छ, यो जनै मन्दरेको पानी नछ्यापेर भन्ने पनि राखेको छु, किनभने मेरो सानोमा केही के मानसिकता भएको थियो भने चाहिँ साउनमा जनै पूर्णिमा पर्ने अनि त्यो जनै मन्दरेको पानी काँक्राको झ्यालमा, फर्सीको झ्याङमा, घिरौलाको झ्याङमा छरेपछि मात्र फल्छ भन्ने मान्यता चाहिँ मैले त्यो बेला विकास गरेको थिएँ। यो भनेको चाहिँ हाम्रो परम्परागत रूपमा जोडिएको कुरा। अर्को भनेको चाहिँ किरा वा तराले खाइदिएर, अर्को चाहिँ सायद कुनै रोग होला, यो बाहेक पनि अरू केही कारणहरू हुनसक्छ, यहाँ जोडिएको साथीहरूले कसरी केही भनिदिन सक्नुहुन्छ, किनकि तपाईँहरूसँग त कृषिको धेरै अनुभव छ, यो समस्या त सायद यदि लौका लाउनु भएको छ भने त प्रायः लौकामा देखिने समस्या हो, यो धेरै नै समस्या देखिन्छ, के कारणले होला, कसरी कहिले मनन गर्नुभएको छ, यो के कारणले भएको होला भनेर। अप्सनहरू पनि यहाँ छ है, कसैले चोर औँलाले देखाइदिएर हो कि, जनै मन्दरेको पानी नछ्यापेर हो कि, हो मैले सुरुमा नै हिन्ट भयो होइन, पराग सेचनको कुरा गरेँ त्यो भएर पनि हिन्ट भयो, यो अवश्य पनि यो कम्प्लिट पराग सेचन चाहिँ हुन नपाएर यो एउटा यस्तो समस्या देखिने गर्छ लौकामा, र तपाईँहरूले लौकामा चाहिँ हामीले म्याक्सिमम् यो समस्या देख्छौँ। अर्को समस्या भनेको चाहिँ कहिले कहिले औँसा भन्ने किराहरू पनि लाग्छ, त्यो कारणले पनि हुनसक्छ। यसमा दुईटा कुरा हुन्छ, मैले अहिले त्यसमा पछि भन्छु, विशेष गरी यो यो कारण चाहिँ पराग सेचन नभएर नै हो, र अर्को कुरा के छ भने यो मैले अहिले चाहिँ मनन गर्छु कि सानसानोमा चाहिँ यो जन मन्तरेको पानी नछ्यापिन्जेलसम्म किन फल्दैन भन्दो रहेछ भन्ने कुरा मनन गर्दाखेरि चाहिँ कुनै पनि लहरे बाली फल्नको लागि चाहिँ पराग सेचन कम्प्लिट हुनु पर्यो, सायद हामीले जनै मन्तरेको पानी फाल्दाखेरि झ्याङ हल्लाउने अथवा पानी फोर्सले फाल्दाखेरि चाहिँ त्यो पराग सेचन हुने प्रक्रियामा पनि सजिलो बनाइदिने रहेछ कि। अर्को भनेको चाहिँ खरानी र यो बेसार मिसाएको पानी चाहिँ हामीले छ्याप्दाखेरि चाहिँ त्यहाँ बढी किराहरू आकर्षित भएर ती किराहरूले पनि पराग सेचनको लागि मद्दत गरेर चाहिँ अलिक बढी फल्न मद्दत गर्ने रहेछ कि जस्तो लाग्छ है, अहिले बुझ्ने बेलामा चाहिँ रिजन सहित एक्सप्लेन गर्नु पऱ्यो भने, किनकि हामीले जनै मन्तरेको पानीमा बेसार हुन्छ लगायत अब त्यो अन्य अन्य सामग्रीहरू पनि हुन्छ, त्यसले किराहरूलाई आकर्षण गर्छ, किराहरू भनेको चाहिँ पराग सेचनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण, सायद त्यो कारणले पनि जनै मन्तरेको पानी छ्याप्ने चलन चाहिँ त्यसरी पनि आएको हुनसक्छ है, यो कारण चाहिँ अब विशेष गरी पूर्ण रूपमा पराग सेचन नभएर नै हो। अब यसको बारेमा चाहिँ हेरौँ है, सानै हुँदाखेरि चाहिँ कुहिएर धर्नु अथवा राम्रोसँग नलाउनुको कारण चाहिँ के हो भने दुईवटा कारण, एउटा चाहिँ काँक्रोमा जहिले पनि पर पराग सेचन हुन्छ भनेको सेल्फ पोलिनेसन हुँदैन, क्रस पोलिनेसन हुन्छ, र अर्को चाहिँ अब पराग सेचन भए पश्चात अगावे औँसा किराले पनि आक्रमण गरेर यस्तो हुनसक्छ है, किनभने कमलो फल हुन्छ, औँसा किराले चाहिँ कहिले कहिले चाहिँ अब कमलो फलमा नै एट्याक गरेर भित्र, कहिले कहिले काँक्रा हामीले काट्दाखेरि विचार गरेको होला नि होइन, बाहिर चाहिँ केही घाउ पनि हुँदैन तर भित्र चाहिँ किराहरू हुन्छ नि, त्यो किराहरू चाहिँ औँसा किरा हो है, त्यो कारण पनि कुहिएको हुनसक्छ, यदि बचिल्लो अवस्थामा नै औँसा किराले त्यहाँ कोतरेर अन्डा पारिदियो भने त्यो कारणले पनि कुहिएको हुनसक्छ। अब बर्खायाममा विशेष गरी यो पराग सेचन पानी परिरहने सिजन हुन्छ, पानी परिरहने सिजन हुँदाखेरि चाहिँ कतिपय किराहरू बोट बिरुवा वरिपरि घुम्न पाउँदैन भने त्यो हुँदाखेरि चाहिँ जति पनि लहरे बालीहरू छ, काँक्रो, घिरौला, फर्सीहरू, ती बालीहरू चाहिँ कुहिएर जाने समस्या हुनसक्छ। अब कृत्रिम पराग सेचन अर्थात् आफ्नै हातको सहायताले चाहिँ पराग सेचन गरेर चाहिँ कसरी उत्पादन बढाउन सकिन्छ भन्ने मैले पहिले पनि भने, यसको लागि पनि भाले फुल र पोथी फुल, माइक म्युट गर्न मिल्छ पछिको डिस्टर्बेन्स आउँदैछ, विशेष गरेर हामीले भाले फुल र पोथी फुल चाहिँ चिन्नु पर्यो कृत्रिम पराग सेचनको लागि पनि किन चाहिन्छ भन्दा, हामीले भाले फुलको परागहरू ल्याएर पोथी फुलमा ल्याएर हालिदिने हो, र पोथी फुल टुसाएसँगै अब यसको हामीले चिने यो कुराहरू कसरी चिन्ने भन्ने त पहिले पनि थाहा भइसक्यो, यसलाई अब विशेष गरी जति गाह्रो बनायो त्यति नै गाह्रो हुन्छ, तर सामान्य भन्नुपर्दाखेरि चाहिँ जो बचिला सहित छ त्यो पोथी फुल हो, जो बचिला छैन पराग उत्पादन गर्छ त्यो चाहिँ भाले फुल हो, यो अब फर्सीमा यस्तो हुन्छ पोथी फुल, भाले फुल यस्तो हुन्छ, यो काँक्रोको फुल हामीले पहिले पनि हेऱ्यौँ, र भाले फुलको काम भनेको चाहिँ पराग चाहिँ दिनु हो,
र पोथीफुलले चाहिँ त्यो पराग लिएर चाहिँ गर्भधारण गर्छ भनेको चाहिँ बिउहरू बनाउँछ र यदि त्यो यदि पर पराग सेचन चाहिँ राम्रोसँग भएन भने कृत्रिम पराग हामीले हातले कृत्रिम पराग सेचन गरेर जुन फल कुहिने समस्या मैले पहिला भने त्यो घटाएर हामीले उत्पादन बढाउन सक्छौँ। अब यो कसरी गर्ने त धेरै सजिलो छ, यहाँ चित्रमा देखाइयो जसरी नै भालेफुल र पोथीफुल हामीले चिनिसक्यौँ। अब यसको लागि चाहिँ अब के गर्नु पर्यो भने भाले अङ्गमा जब त्यो फुलमा चाहिँ जुन परागहरू बन्छ पहेँलो धुलो धुलो हुन्छ त्योहरूलाई चाहिँ हामीले विभिन्न यो हाम्रो कान कोट्याउने पनि प्रयोग गर्न सक्यो अथवा यो पेन्टिङ ब्रसहरू पनि प्रयोग गर्न सक्यो अथवा हातैले पनि यदि हामीले गर्न सक्छौँ भने हातैले नै त्यो एउटा भाले फुलबाट चाहिँ हामी छ सातवटा बचेलाभन्दा बढीलाई चाहिँ पराग पुऱ्याउन सक्छौँ, त्यसरी पनि प्रयोग गर्न सक्यौँ। हातले गर्दा पनि भयो, यो कान कोट्याउने इयर बर्डले गर्दा पनि भयो, यो पेन्टिङ ब्रस अथवा कसैले कस्मेटिक युज गर्नुहुन्छ भने उहाँहरूसँग यो ब्रस हुन्छ त्यो प्रयोग गर्दा पनि भयो, यसरी चाहिँ गर्न सकिन्छ। यसरी चाहिँ भाले फुलको परागहरू सानो ब्रसको सहायतालाई चाहिँ स्त्री केशरको टुप्पोमा लगाउने जसले गर्दाखेरि पराग सेचन हुन्छ र गर्भधारण गर्छ पोथी फुलले चाहिँ। हामीले यति गरिसकेपछि चाहिँ यो जुन फल कुहिने समस्या मैले पहिला भने त्योहरू चाहिँ न्यून भएर जान्छ र हाम्रो उत्पादन बढ्छ। यो भन्दै गर्दाखेरि पनि कतिपय कुराहरू यो अपरेसन गरे जस्तै हो होइन, अनि यो कुराहरूमा चाहिँ हामीले अलिकति विशेष होस पुर्याउनु पर्छ। यसमा विशेष होस पुर्याउनु पर्ने भनेको चाहिँ जति बेला पनि हामीले यो कृत्रिम गर्भधारण गराउनको लागि गर्छौँ त्यो बेलामा चाहिँ जुन अन्डाशय हुन्छ भनेको पोथी फुलमा जुन लागेको बचुला हुन्छ त्यसलाई चाहिँ कुनै पनि चोटपटक लाग्नु दिनु हुँदैन। यदि हामीले सानो अवस्थामा नै यदि चोटपटक लगायो भने यता पराग सेचन त हुन्छ तर के हुन्छ भने बचेलामा चोट लागेर बचेला कुहिन पनि सक्छ फेरि अर्को कारणले। र अर्को भनेको चाहिँ एउटै भाले फुलले चाहिँ धेरै पोथी फुललाई चाहिँ पराग सेचन गराउन सकिन्छ, यो दुईवटा कुराहरू चाहिँ होस पुऱ्याउनु पर्यो। हामीले फेरि टन्ने भाले फुलहरू भन्दा एउटा भाले फुल एउटा पोथी फुलको लागि भनेर भाले फुलहरू टन्ने टिप्नु पनि पर्दैन अथवा प्रत्येक बचेलाको लागि चाहिँ एउटा भाले फुल प्रयोग गर्नुपर्छ भन्ने पनि छैन। एउटै भाले फुलबाट हामी कयौँ पोथी फुलहरूलाई चाहिँ यो पोलन ग्रेन पराग प्रदान गर्न सक्छौँ र पराग सेचन गराउनको लागि मद्दत गर्न सक्छौँ। अब अर्को कुरा भनेको त यो प्राय जसो अहिले किसानहरूले गाउँघरमा सबैले प्रयोग नै गर्नुहुन्छ, यो केही नयाँ कुरा होइन। एउटा येलो स्टिक प्यान ट्र्याप हुन्छ जुन अर्को फल कुहिने अर्को समस्या थियो, अर्को भनेको चाहिँ फेरोमेन ट्र्याप हुन्छ। यो कस्तो हुन्छ भने किराहरूमा चाहिँ जहिले पनि यो स्त्री किराले चाहिँ मेल किरालाई चाहिँ भनेको भाले किरालाई चाहिँ जहिले पनि आकर्षण गर्छ यो आफ्नो अन्डाहरू चाहिँ उत्पादन गर्नको लागि। अन्डाहरू फर्टिलाइज भयो भने न त अर्को किरा उत्पादन हुने हो, त्यो भएर चाहिँ हामीले यो मोहिनी पासहरू युज गर्यो भने चाहिँ यहाँ पोथीले जुन गन्ध प्रड्युस गर्छ त्यो गन्ध चाहिँ यहाँ भाँडोमा हुन्छ र भाले आएर चाहिँ झुक्किएर यो भाँडोभित्र पर्छ, त्यसपछि पोथी फुलहरूले चाहिँ अन्डाहरू फर्टिलाइज हुन नपाएर किराको जनसङ्ख्या घट्दै जान्छ। अर्को यो स्टिकी प्यान ट्र्याप भने यसले स्टिक प्यान ट्र्याप त सबैलाई थाहा नै छ, यदि किरा त्यहाँ आयो भने गन्धले त्यहाँ आउँछ र त्यहीँ च्यापिएर मर्छ। र अर्को कुरा भनेको चाहिँ अब यति किराबाट नै बचाउने हो भने त यो कतिपय सम्भव पनि छैन, व्यावसायिक रूपमै गरियो भने कतिपय ठाउँमा सम्भव पनि होला यदि हामीले अलिकति उन्नत जातको बिउ अलिकति महँगो पर्ने खालको बिउ ल्याएको छ भने, नत्र हामीले गाउँघरमा उत्पादन गर्ने त्यहीँ रहिठाने हो भने चाहिँ हामीले खासै कुरा मनन पनि गर्दैनौँ। यदि पराग सेचन भइसकेको फल छ भने हामीले त्यसलाई ढाकिदिन पनि सक्छौँ ताकि किराले आक्रमण नगरोस् भनेर, तर यो कतिपय अवस्थामा चाहिँ प्र्याक्टिकल्ली चाहिँ सम्भव नहुन पनि सक्छ। तर यो दुईवटा तरिका चाहिँ हामीले सजिलो अप्नाउन सक्छौँ, सजिलो बजारमा पनि पाउँछ एग्रोभेटहरूमा, यो तरिकाले चाहिँ औषा किराको सङ्क्रमणबाट लहरे बालीहरूलाई बचाउन सकिन्छ। यो चाहिँ मेरो दोस्रो खण्डको थियो, यस सम्बन्धी तपाईँहरूको केही प्रश्नहरू छ अहिले यही सम्बन्धी मात्रै। यदि हामीले कृषिको सबै समस्याहरू लिन थाल्यो भने आज दिनभरि कुरा गर्दा पनि भ्याइँदैन, यो श्रृङ्खला श्रृङ्खलाको रूपमा गर्नुपर्छ। अझ यहाँ चाहिँ यदि रियल किसान नै सहभागी हुनुभयो भने त उहाँहरूको टन्ने समस्याहरू हुन्छ। यहाँसम्म चाहिँ तपाईँहरूको कृत्रिम जुन हामीले पराग सेचन गरायो यसमा सम्बन्धी मैले भने, यसमा के तपाईँहरूको केही क्वेसनहरू जिज्ञासाहरू छ भने राख्न सक्नुहुन्छ यहाँ कमेन्ट बक्समा पनि। भालेफुल कहाँ पाइन्छ भनेर सोध्नु भएको रहेछ है, भालेफुल चाहिँ बोटमै पाइन्छ, हामीले बाहिरबाट किन्ने होइन। भालेफुल चाहिँ पहिचान गर्नु पर्यो, प्रत्येक यो लहरे बालीमा भालेफुल र पोथी फुल हुन्छ,
माया नेपालीजीले सोध्नु भएको छ है। मेरो सँगै फलेको काँक्राको एउटा एक केजीको छ अर्को सानै छ के भएको होला भन्नु भन्नुभएको छ। यो चाहिँ त्यही नै हो है, यो जति पनि यो बायोलोजिकल कुराहरू हो एउटै आमाबाट जन्मेको छोराहरू पनि कोही अग्लो कोही होचो हुन्छ, यो त्यही नै हो। नियमित रूपमा यो बायोलोजिकल प्रक्रिया नै मान्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ जति पनि मलको मात्रा दिनुपर्ने हो सिँचाइको मात्रा दिनुपर्ने हो त्यो चाहिँ दिनै राखौँ है। ल यहाँसम्म चाहिँ केही समस्या छैन जस्तो छ है, अगाडि बढौँ त म। तपाईँहरूबाट हो पनि अहँ पनि आएन के गरौँ, म अगाडि बढौँ कि आजलाई यति नै गर्ने मैले त्यहाँ च्याट बक्सको दुईवटा मेसेजहरू चाहिँ एड्रेस गरेँ है। कसरी छैन सर भनेर भन्नुभयो, कसरी चिन्ने भन्नुभयो होला हो यो माया नेपालीजीले, कसरी चिन्ने भन्दाखेरि चाहिँ अब त्यो मैले अगाडि पनि भनिरहेको छु है, पोथी फुल चाहिँ बचिला सहित हुन्छ, भाले फुलको चाहिँ बचिला हुँदैन। भाले फुलमा तपाईँले यदि हातले छाम्नुभयो भने तपाईँको हातमा पहेँलो पहेँलो कणहरू लाग्छ, सेतो सेतो कणहरू लाग्छ। यदि त्यो कणहरू कुनै पनि फुल छाम्दाखेरि त्यस्तो कणहरू लाग्यो भने चाहिँ त्यो भाले फुल भनेर चिन्नु पऱ्यो। अब हामी चाहिँ तेस्रोमा जाउँ है, अन्नबालीको उन्नत बिउको छनौट। यो कुरा सामान्य कुरा हो, हामीले बुझी पनि रहेको हुन्छौँ तर धेरै हेलचक्राइ गरिरहेको हुन्छौँ। कस्तो हुन्छ भने हामीले यदि कृषिमा उत्पादन बढाउनु पर्ने छ भने पहिला हामीले जुन बिउ सिलेक्ट गर्छौँ नि त्यो नै एकदम स्वस्थ हुनुपर्छ, ताकि त्यो स्वस्थ भयो भने मात्र त्यसपछि हुने उत्पादनहरू चाहिँ बढी हुन्छ। हामीले पहिला नै रोगी बिउ छान्यौँ, छान्ने बेलामा चाहिँ ककरक्क परेको बिउ सुकेको बिउ त्यस्तो छान्यो भने त्यसबाट चाहिँ टन्नै उत्पादन लिन्छु भनेर चाहिँ सम्भव हुँदैन है। भनिन्छ नि हुने बिरुवाको चिल्लो पात भने जस्तै, हुने बिउ चाहिँ सुरुमै पोटिलो रसिलो अनि अलिकति स्वस्थ पनि हुनुपर्छ। यसमा पनि म यो सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूको लागि एउटा छलफलको लागि चाहिँ एउटा क्वेसन राखेको छु है। हामीले जति पनि बजारबाट यो उन्नत जातको बिउ भनेर हाइब्रिड बिउहरू ल्याउँछौँ, त्यो फलेको बिउबाट चाहिँ अर्को पटकको बिउ निकाल्नु हुन्छ कि हुँदैन भनेर एउटा प्रश्न छ। भनेको बजारबाट हामीले ल्याउने उन्नत जातको बिउहरू अथवा यो हाइब्रिड बिउहरू जति पनि ल्याउँछौँ, त्यो बिउ नै प्रयोग गरेर हामीले फेरि त्योबाट चाहिँ हाम्रो बारीमा लगाएर अर्को पटक चाहिँ त्यही जुन हामीले लगाएको अन्नबाट फेरि बिउहरू निकाल्नु चाहिँ कतिको राम्रो हुन्छ, के छ यसमा तपाईँहरूको अनुभव? तपाईँहरूबाट सुन्नु पायो भने ठिक हुन्थ्यो। मैले यहाँ केही अप्सनहरू पनि राखेको छु, अब बजारबाट किनेको उन्नत जातको बिउ हाइब्रिड भनेपछि बढी फल्ने हुन्छ, अर्को पटक पनि बढी नै फल्छ भनेर अवश्य त्यो बिउ राख्नु नै पर्छ। अब अर्को के पनि हुनसक्छ भने अर्को पटक हामीले बजारबाट बिउ किन्नु नपरेपछि बिउमा लाग्ने लागत घट्ने भयो त्यसैले हुन्छ भन्ने भयो, अर्को अब घरमै बिउ उत्पादन गर्नुपर्ने हुन्छ त्यही गर्ने त होला भन्ने हुनसक्छ, अर्को अब बजारको बिउबाट आउने अर्को पुस्ताको बिउ प्रयोग नगरेकै नै राम्रो भन्ने अप्सनहरू छ। के गर्दा चाहिँ ठिक हुन्छ होला, कसैले भनिदिनुहुन्छ तपाईँहरूको यहाँ सहभागी मध्ये? के भन्नुभएको सर क्वेशन? यो चाहिँ कस्तो भने हामीले बजारबाट जुन हाइब्रिड बिउहरू लिएर आउँछ नि, मुलाको अथवा काँक्राको नै अथवा धानको नै बिउहरू लिएर आयो हाइब्रिड बिउ, अनि हामीले ल्याएर त्यो बिउ जमाएर रोप्यो र एउटा पुस्ता फलिसकेपछि अर्को पटक पनि हामीले त्यो बजारबाट जुन किनेर ल्याएको हाइब्रिड बिउ छ त्योबाट फलेकोबाट फेरि अंश चाहिँ हामीले फेरि अर्को बिउको लागि अर्को वर्ष बिउको लागि प्रयोग गर्नु चाहिँ कतिको फाइदाजनक हुन्छ भन्ने चाहिँ मेरो प्रश्न हो। त्यो त बेर्ना नै निक्लिन्न सर, मैले घिरौलाको त्यो हाइब्रिड बेर्ना निकालेको निक्लेन सर। हो तपाईँहरूसँग यस्तो अनुभव पनि रहेछ है, मलाई खुसी लाग्यो। हामीले बजारबाट जति पनि हाइब्रिड बिउहरू लिएर आउँछौँ, अझ हामीले त एउटा यो जिएमओ भन्ने सुनेको छौँ कि छैन कतिपयले, अब यहाँ कडरिया सर हुनुहुन्छ उहाँले त बुझाउन सक्नुहुन्छ यसलाई कस्तो छ भने, हामीले जुन बजारबाट ल्याउने बिउहरू हुन्छ नि त्यसले चाहिँ हाम्रो जुन रैथाने बाली छ नि त्यसलाई पनि बिगारिरहेको छ क्या। एउटा त हाम्रो बिउलाई चाहिँ हामी परजीवी हुने भयौँ, कसैले बजारको बिउ ल्याएर हामीले बारीमा रोप्यो अनि अर्को पटक त्यसबाट आएको बिउ रोप्दाखेरि फल्दैन। अर्को कुरा भनेको चाहिँ यदि त्यो बिउ रोपेर कसैले चाहिँ रैथाने बाली यता साइडमा रोपिरहेछ भने त्यसको पराग सेचन गएर त्यहाँ पनि आक्रमण गर्छ, अर्को वर्ष त्योबाट उत्पादन हुने
अहिले मोमो नतता मलाई भोक लागेको छैन अहिले यता नै फोकस गर है सर मेरो पनि एउटा भन्नुहोस् हजुर पोर एक मिटरवाला घिराउला फलेको थियो त्यो साथै राम्रो लागेर बिउ राखेको अनि साथीहरूलाई पनि सेयर गरेँ मेरोमा पनि लगाएको खासै राम्रोसँग उम्रिएन भने यही नै समस्या हो कि मैले त्यो भएर पनि तपाईँको अनुभव नै रहेछ यसमा हामीले बजारबाट जति पनि नयाँ प्रकारको बिउ हाइब्रिड बिउहरू लिएर आउँछौँ त्यो बिउ भनेको चाहिँ एक सिजनको लागि मात्र हो कि बजारमा तपाईँले त्यो जुन बिउ लिएर आउनुहुन्छ नि त्यो बिउ नै पाँच चरण पार गरेर तपाईँहरूको खेतमा ल्याइएको हुन्छ तपाईँहरूलाई लगाउनुको लागि चाहिँ बिउ प्रयोग गर्न भनेर दिएको हुन्छ अनि त्यो छैटौँ पुस्ता जुन हुन्छ त्यो छैटौँ पुस्तालाई फेरि हामीले त्यो बिउ गरेर फेरि हामीले उत्पादन गर्छौँ भन्यो भने चाहिँ त्योबाट चाहिँ हामीले जुन पहिलो हामीले पाँचौँ पुस्ताको बिउ लगाएर जुन उत्पादन गऱ्यौँ त्यही बराबरको उत्पादन गर्न सकिँदैन त्यसै गरी यो हाम्रो गाउँघरतिर देखिने त्रुटि नै हो म यसलाई त्रुटि नै भन्छु अनि हामीले मनन पनि गर्दैनौँ कस्तो हुन्छ भने तपाईँले महसुस गर्नुभएको छ कि छैन फेवा फाँटमा म जान्ने हुने बेलामा नै हाम्रो फाँटमा चाहिँ 20 रोपनी जति 20 मुरी धान फल्थ्यो त्यो अर्को वर्ष 18 मुरी अर्को वर्ष 16 मुरी अर्को वर्ष 14 मुरी म त्यहाँ काम गर्ने बेलामा मेरो मलाई अझै पनि याद छ सानो बेलाको कुराहरू धानको उत्पादन चाहिँ घटिरहेको हुन्थ्यो यो मुख्य कारण चाहिँ के थियो भने त्यो त्यति बेला हाम्रो बिउको सेलेक्सन नै गल्ती थियो किनभने हामीले कस्तो हुन्छ भने एकै तरिकाले एकै ठाउँबाट हामीले एकै प्रकारको बिउहरू एउटै बारीमा बारम्बार लगाइरह्यौँ भने त्यसमा वंशाणुगत तरिकाले पनि तन्ने अवगुणहरू आउँदै जान्छन् त्यसले गर्दाखेरि उत्पादन पनि घट्ने अनि एकै प्रकारको बाली हामीले लगाइरहँदाखेरि चाहिँ त्यहाँ रोगहरूले पनि आक्रमण गर्ने हुन्छ जस्तै हामीले भन्छौँ नि यो बालीहरू चाहिँ फेरि लगाउनुपर्छ भनेर यो सिडको केसमा पनि बिउको केसमा पनि त्यही नै हो है अनि बजारबाट जति पनि हामी नयाँ बिउ ल्याउँछौँ हाइब्रिड बिउहरू यो चाहिँ अर्को वर्ष उत्पादन गर्छु भनेर त्यही बिउमा निर्भर हुनुभयो भने फल्दैन है हाम्रो रैथाने बिउहरू त केही मात्रामा फल्छ रैथाने बिउ पहिलो अघिल्लो वर्ष चाहिँ 100 केजी फल्यो भने अर्को वर्ष 90 केजी फल्छ अर्को वर्ष 80 केजी फल्छ तर क्रमगत रूपमा घट्दै जान्छ त्यो भएर हामीले बिउ पनि फेर्नुपर्छ अर्को भनेको उन्नत बिउ छान्नु नै पर्छ यो कुराहरू भयो है किरण सर केही प्रश्नहरू हामी अन्तिममा चाहिँ डिल गरौँ कि अहिले आएका प्रश्नहरूलाई पनि समाधान गर्दै जाउँ यो सेसन भ्याइएपछि गरौँ है त भ्याइएपछि है ल आदरणीय व्यक्तित्वहरूले फेरि पनि जोड्नु हुनेछ र यहाँ चाहिँ केही च्याट बक्समा राखिदिनु भएको छ धेरै प्रश्नहरू हस् सर हुन्छ अगाडि जाउँ हुन्छ मैले यहाँ 5 नम्बर अप्सनमा त्यही नै राखेँ है अब सायद त्यो फलेको सबै अन्नलाई खाद्यान्नको रूपमा प्रयोग गरी नयाँ बिउ किन्नुपर्छ है सकभर चाहिँ हामीले चाहिँ नयाँ बिउ नै किन्नुपर्छ त्यो हाम्रो पुरानो बजारबाट ल्याएको बिउबाट नै हामी नयाँ फेरि बिउको लागि प्रयोग गर्छौँ भने चाहिँ उत्पादन सबै घट्छ है यो चाहिँ घाटा छ है हाइब्रिड बिउको अब उन्नत जात र बिउको छनौट चाहिँ कसरी गर्ने भन्ने छ यो भनेको चाहिँ अब हामीले जहिले पनि लगाउने बेलामा धान लगाउँछौँ मकै लगाउँछौँ अथवा अन्य बाली लगाउँछौँ कतिपय कुराहरू त अब नेपाल सरकारकै पनि कमजोरी छ सरकारले नेपाली माटोमा चाहिँ त्यो उपयुक्त छ कि छैन भन्ने कुरा नै निर्धारण नगरिकन चाइनाबाट र भियतनामबाट अहिले चाहिँ विभिन्न बिउहरू भित्रिन्छ कि मुलाको लहरे बालीको होइन इभन काँक्रोकै त्यो बिउहरू चाहिँ पहिला हामी अनुसन्धानकर्ताहरू चाहिँ यो माटोको लागि उपयुक्त छ कि छैन पहिला अनुसन्धान गरेर अथवा सरकारको नियमन संस्थाहरू छ नार्कहरू छ यो अनुसन्धान गरेर मात्र चाहिँ अब यो जात चाहिँ नेपालको माटोको लागि ठिक छ भनेर गरिदियो भने चाहिँ ठिक हुन्थ्यो कतिपय हामीले समाचारहरू सुन्नु थाल्छ नि अब धान काट्ने बेलामा मकै पाक्ने बेलामा चाहिँ मकैको घोगा लागेन धान पाक्नुपर्ने सिजनमा पाकेन धान सबै फुल्यो भन्ने त्यो चाहिँ कस्तो भने हामीले त्यो नेपालमा दर्ता नभएको बिउहरू यदि हामीले प्रयोग गऱ्यौँ बाहिरी स्रोतबाट भने चाहिँ त्यो समस्याहरू हामीले पनि भोग्नुपर्छ है कासीकोटमा त अब हामीले कतिको समस्या भएको छ कि छैन तर चाहिँ हामीले चाहिँ जहिले पनि उन्मोचित अनि दर्ता भएको बिउहरू मात्र रोप्ने गरौँ त्यसले गर्दाखेरि उत्पादन नहुने भन्ने डर हुँदैन अर्को भनेको चाहिँ हामीले जथाभावी 1 रोपेटले दिएको बिउ रोप्यो भने यदि फलेन भने त्यसको जिम्मेवारी कसले लिइदिने भन्ने पनि हुन्छ अब नेपालमा त्यो समाचारहरू अब तपाईँले फेरि सुन्नुहुन्छ यो मकै टिप्ने बेला आयो मकैको घोगा लागेन भन्ने समाचारहरू फेरि पनि आउँछ वार्षिक रूपमा यस्तो समाचारहरू पढ्न पाइरहन्छ धान काट्ने बेलामा धान नपाकेर आगो लगाएको हरियो धानमै भन्ने समाचारहरू पनि सुन्न पाइन्छ है अर्को भनेको चाहिँ हामीले यो बिउ एग्रोभेटबाट किन्ने बेलामा चाहिँ त्यो बिउ चाहिँ प्रमाणित छ अथवा पहेँलो ट्याग लगाएको छ कि छैन भन्ने कुरा निर्धारण गरेर मात्र लिनुपर्छ है हामीले प्रयोग गर्ने बिउमा चाहिँ पहेँलो ट्याग लगाएको हुनुपर्छ
अथवा त्यहाँ चाहिँ त्यो लेबलिङ गरेको हुन्छ क्या, यो बिउ चाहिँ सिफारिस गरिएको हो लगाउनको लागि भनेर, त्यस्तो बिउहरू मात्र किन्ने, जथाभावी बिउहरू नकिन्ने। अर्को भनेको चाहिँ हामीले प्रयोग गर्ने बिउमा चाहिँ यो झारपात र अन्य बालीको बिउहरू मिसेको हुनु हुँदैन। यो भने चाहिँ पानीमा केही फोहोर चिज मिस्यो भने धमिलिन्छ नि, अथवा फोहोर हुन्छ नि, बिउमा पनि त्यस्तै झारपातको बिउहरू अन्य केही कुराहरू मिस्यो भने त्यो पनि प्रदूषित हुन्छ। त्यो भएर चाहिँ सफा बिउ नै प्रयोग गर्ने। अर्को भनेको चाहिँ अब यो हामीले नयाँ कुरा छ, उमार शक्ति 80-85% बढी भएको हुनुपर्छ। कतिपय कृषि प्राविधिकहरू यहाँ जोडिनु भएको चाहिँ बुझ्नुहुन्छ उमार शक्ति भनेको कस्तो भने, यदि मैले कुनै बिउ लगाउँदैछु र त्यो बिउको चाहिँ मैले 100 बिउहरू लगाएँ, 100 बिउमा चाहिँ 80-85 बिउ चाहिँ अङ्कुरण भयो भनेको चाहिँ बिउहरू चाहिँ यदि उम्रियो भने चाहिँ त्यस्तो बिउहरू मात्र लगाउन उपयुक्त छ। किनकि अब हामीले चाहिँ धानको बिउ राख्ने भन्यो अनि यो नजाचिकन धानको बिउ लगाएर बियाडमा लगाएर राख्यो, त्यही अनुसार यति खेत छ यति बियाडमा बिउ राख्यो भने ठिक हुन्छ होला भनेर भन्छ होइन। कतिपय हाम्रो समस्या हुन्छ नि, बाली सकिने बेलामा बिउ अर्काकोमा खोज्न जानुपर्ने होइन, अनि बिउ नै नभएर बाली नै रोकेर राख्नुपर्ने, यो समस्याहरू हुन्छ नि। यो के कारणले भएको भन्दा, हामीले निर्धारण गरेको चाहिँ ठिक छ, मेरो बारी यति रोपनी छ, यति रोपनीको लागि यति बियाड राख्यो भने चाहिँ बिउ पुग्छ होला भन्ने चाहिँ हामीलाई अनुमान हुन्छ, तर बिउको उमार शक्ति कति छ हामी जान्दैनौँ। अनि त्यसपछि चाहिँ यो कारणले के हुन्छ भने, त्यो बाली सकिने बेला भइसक्यो, बिउ नपुगेर रोकेर राख्नुपर्छ होइन, बासी रोप्नुपर्छ, हाम्रो त्यो त बासी रोप्ने भन्ने भन्छ होइन। अब उमार शक्ति चाहिँ कसरी थाहा पाउने, यो सामान्य कुरा त तपाईँहरूलाई चाहिँ धेरै ज्ञानवर्धक हुनसक्छ, म यो उमार शक्ति थाहा पाउने घरमै कसरी चेक गर्ने भन्ने सम्बन्धी चाहिँ म तपाईँलाई सिकाउँछु। अब उमार शक्ति चाहिँ, त्योभन्दा पहिला एउटा जिज्ञासा राख्न सक्छु भन्नुहोस्। तर हामी यसो गरौँ बेला बेला, यसो गरौँ है, जिज्ञासा चाहिँ पछि गर्नुपर्छ सर, पछि गरौँ है, किनकि कृषिमा चाहिँ अब हामी कुरा गर्दै जाँदाखेरि मैले यहाँ जति कुरा खोज्दै जान्छु त्यति नै प्रश्न आउँदै जान्छ। त्यसमा यस्तो चाहिँ यहाँ कतिपय अब कृषकहरू जोडिनु भएको छ भने म भन्दा म मेरो उमेर भन्दा धेरै आएका छन् सर, ठिक छ, अन्तिमै जोडिउँला, ठिक छ, हुन्छ है। अब उमार शक्ति कसरी मापन गर्ने भन्ने सम्बन्धीमा चाहिँ सजिलो छ, अब हाम्रो घरमा पत्रिका त सबैकोमा हुन्छ, भएन भने यो कार्टुन हुन्छ नि, यो कार्टुनहरू प्रयोग गर्छौँ हामीले घरमा बजारबाट सामानहरू ल्याउँदाखेरि, कार्टुन पनि सबैकोमा हुन्छ। बियाडमा राख्नु तयार भएको बिउलाई चाहिँ रोप्नुभन्दा 2 हप्ता अगाडि नै भिजाउनु पऱ्यो। हामीले कुनै बिउ चाहिँ यदि बियाडमा लगाएर रोप्नुभन्दा अगाडि त्यो बिउ चाहिँ मैले रोप्नको लागि अथवा बिउ उत्पादनको लागि पछि चाहिँ ठिक छ कि छैन भनेर जाँच्नको लागि चाहिँ त्यो बिउलाई भिजाउने, र गाउँघरमा पाइने अब जुटको बोरा पाइन्छ अथवा ठुलो पत्रिकाहरू पाइन्छ त्योहरूलाई पनि भिजाउने र यसरी फिजाउने, त्यहाँ चाहिँ मिलाएर 100 धानको बिउ 200 राख्दा पनि भयो होइन, 50 राख्दा पनि भयो, यसरी चाहिँ त्यो पत्रिकालाई पनि भिजाउने र त्यो भिजाएको धानको बिउहरू चाहिँ क्रम मिलाएर राख्ने, 10 भनेर ठ्याक्क 100 राख्ने र त्यसलाई चाहिँ यसरी बेर्ने, बेरेर घाम नलाग्ने ओसिलो ठाउँमा राखिदिने, अनि त्यसलाई चाहिँ 1 हप्ता पछाडि गएर हेर्ने र गन्ने, त्यहाँ कतिवटा बिउ चाहिँ अङ्कुरण भयो भनेको चाहिँ कतिवटा बिउ चाहिँ टुसाएको छ भनेर हेर्ने, र हामीले राखेको 100 बिउमध्ये चाहिँ यदि 85 बिउहरू टुसाएको छ भने चाहिँ त्यो बिउ चाहिँ अब ब्याडमा लगेर रोप्न ठिक छ भनेर त्यो बिउ चाहिँ हामी ब्याडको लागि प्रयोग गर्न सक्छौँ। तर यदि त्यो बिउ चाहिँ अब 80 कम छ भने चाहिँ त्यो बिउ चाहिँ रोप्नको लागि उपयुक्त छैन है, किनभने यस्तो भयो भने हामीले ब्याडमा रोपेको बिउ पूर्ण रूपमा उम्रिँदैन, र अर्को भनेको चाहिँ त्यो भएपछि हामीलाई हाम्रो जति रोपनी जग्गा छ त्यसमा बिउ नै नपुग्ने पनि हुनसक्छ, अथवा उम्रिहाले पनि त्यो बिउले चाहिँ पछि उत्पादन कम दिने हुनसक्छ, अथवा त्यो बिउमा पहिले रोगहरू हुनसक्छ। यसरी चाहिँ हामी उमार शक्ति मापन गर्न सक्छौँ, यो सजिलो पनि छ, सबैले गर्न पनि सक्नुहुन्छ, यसमा सायद केही समस्या पनि छैन होला, चित्र मात्र हेरेर पनि गर्न सक्छौँ है। पानीले चाहिँ भिजेको हुनु पऱ्यो पेपर, अथवा बेला बेलामा चाहिँ हामीले जहाँ ओबानो ठाउँमा राखेको हुन्छौँ त्यहाँ जमराहरू राख्ने चलन हुन्छ नि हाम्रोमा, हो त्यसरी नै पानी छम्किदिइरहने 1 हप्तासम्म, 1 हप्तापछि चाहिँ कतिवटा उम्रिन्छन् त्यो जाँचेर 85 भन्दा बढी चाहिँ यदि धानको बिउ उम्रेको छ भने त्यो बिउ चाहिँ बारीमा लगेर रोप्नको लागि उपयुक्त छ भनेर बुझ्ने। अब बिउको छनौट कसरी गर्ने, यहाँ त कतिपय कृषकहरू हुनुहुन्छ भने पहिले पनि यो गरिरहनु भएको छ, यो सजिलो छ, के गर्ने भने एउटा यो डस्टबिन त हाम्रो सबैकोमा हुन्छ, त्यो डस्टबिनमा पानी लिने र एउटा कुखुराको अन्डा राख्ने,
सकभर चाहिँ 5 लिटर पानी लिँदाखेरि ठिक हुन्छ र त्यसमा अण्डा डुबायो भने अण्डा तल पिलमा गएर बस्छ त्यसपछि त्यसमा प्याकेट खोलेर नुन थप्दै जाने नुन तबसम्म थप्ने जबसम्म त्यो अण्डा तैरिँदैन जब अण्डा तैरिन थाल्छ अथवा बिचमा आउँछ अथवा माथि नै आउन थाल्छ त्यो बेलासम्म चाहिँ नुन थपिरहने त्यसपछि जब अण्डा तैरिन्छ त्यसपछि त्यो घोलमा चाहिँ अब अण्डा झिकेर धान हालिदिने नपहालेको धान है यसरी धान हालेर चाहिँ त्यहाँ त्यो धानलाई नचलाइकन त्यत्तिकै रहन दिने र केही समय कुर्ने हामीले र त्यसको एक मिनट जति बिउलाई तैरिन दिने अनि जति पनि बिउहरू तैरिन्छ माथि नुन पानीमा त्यो बिउहरू चाहिँ रोप्नको लागि चाहिँ उपयुक्त छैन ब्याडमा त्यो बुझ्नुपर्छ है त्यो चाहिँ हामीले सायद गरिरहेको पनि होला यदि तपाईँहरूले चाहिँ हाम्रो कृषि शाखाबाट अथवा वडाकै कृषि अब कर्मचारीहरूले चाहिँ तालिम सञ्चालन गर्नुभएको छ भने सायद यो बेलामा चाहिँ धान राख्ने बेला त अब अलिकति ढिला भइसक्यो यो बेलामा चाहिँ हाम्रो गाउँघरको मान्छेहरूलाई चाहिँ तालिम दिने यो सम्बन्धी चाहिँ ठिक हुन्छ यसले गर्दाखेरि हामीले किसानहरूलाई चाहिँ राम्रो बिउ छान्नको लागि पनि मद्दत गर्छ र राम्रो बिउ छानिसकेपछि यसले उत्पादन पनि अवश्य नै धानको उत्पादन पनि बढ्छ अब जुन पनि तैरिएको बिउ छ हामीले अगाडि जुन गऱ्यो त्यो तैरिएको बिउलाई चाहिँ फालिदिने छानेर फालिदिने र तल जुन पिँधमा बसेको बिउ छ त्यो बिउलाई चाहिँ मजाले दुई तिन पटक पानीले पखालेर छायामा दुई तिन घन्टा सुकाउने र हाम्रोमा चाहिँ खासै चलन हुँदैन कस्तो हुन्छ भने कतिपय हामीले चाहिँ बिउ रोप्नु अभावै हाम्रो बिउमा चाहिँ ढुसीजन्य रोगहरू लागेको हुन्छ यदि हामीले त्यो ढुसीजन्य रोगहरू चाहिँ पछाडि जुन धान हुर्किँदै गर्छ त्यो बेला ढुसीजन्य रोग नलागोस् भनेर चाहिँ यो बिउ राख्नु अभावै धानमा चाहिँ ढुसीजन्य विषादीहरू चाहिँ मिसाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ बेबिस्टिन भन्ने पाइन्छ तपाईँहरूले एग्रोभेटमा यो नाम टिपेर राख्न पनि सक्नुहुन्छ बेबिस्टिन 2 ग्राम 1 केजी बिउमा चाहिँ 2 ग्राम हाल्ने अथवा साफ भन्ने छ अर्को त्यो चाहिँ 3 ग्राम प्रति केजी बिउमा 1 लिटर पानीको दरले बनाइएको घोलमा रातभरि भिजायो र जुटको बोरामा राखेर इन्क्युबेट गर्ने भन्ने हुन्छ र त्यसरी तयार भएको बिउलाई चाहिँ हामीले लगेर ब्याडमा लगेर रोप्नुपर्छ तर अर्को कुरा ध्यान पुऱ्याउँ है मैले यो जुन प्रक्रिया सिकाएको छु नि अब मैले कासीकोटकै कुरा गरेँ भने त कतिपय ठाउँमा चाहिँ धानको बिउ राख्ने बेलामा हामीले ब्याडहरू खासै यो भिजाएको चाहिँ हुँदैन सुक्खा माटोमा नै राख्छौँ तर मैले यो प्रक्रिया सिकाएँ अब तपाईँले धानको बिउ ब्याड चाहिँ तपाईँ सुक्खा माटोमा राख्नु भएको छ तपाईँले तर बिउ भिजाएर राख्न खोज्नुभयो भने त्यो कुनै बिउ पनि नउम्रिन सक्छ है किनभने एकैचोटि हामीले पानीमा भिजाएको बिउलाई माटोमा लगेर रोपिदियो भने त्यो बिउले चाहिँ माटोको पानी तान्ने होइन कि माटोले उल्टै बिउको पानी तानिदिन्छ त्यसले गर्दा त्यो बिउको उमार शक्ति सबै ध्वस्त हुन्छ है त्यो भएर चाहिँ यदि हामीले यो प्रक्रिया अप्नाएको छौँ भने धानको बिउ राख्दाखेरि चाहिँ कस्तो ब्याडमा राख्नु पऱ्यो भने जुन ब्याड चाहिँ पानीले भिजेको ब्याड छ अथवा हल्का ओभानो ब्याड सुक्खा ब्याडभन्दा पनि पानीले छिसमिस भएको ब्याडमा चाहिँ हामीले राख्नुपर्छ है फेरि यस्तो सिकाएको थियो भनेर तपाईँहरू यहाँसम्म चाहिँ प्रक्रिया फलो गर्नुभयो नुन पानीले बिउ छानेर अनि बेबिस्टिन पनि हाल्नुभयो तर लगेर चाहिँ सुक्खा माटोमा लगेर त्यो बिउ राखिदिनु भयो भने चाहिँ त्यसले असर गर्छ नउम्रिनु पनि सक्छ है त्यो कुरा चाहिँ ध्यान पुऱ्याउनु पऱ्यो ल यो सेसन पनि यति नै हो है यसमा चाहिँ विशेष गरी मैले दुईवटा कुरा एउटा भनेको चाहिँ हामीले रोप्ने बिउ कतिको शक्तिशाली छ भनेको उमार शक्ति नाप्ने कुरा अर्को भनेको चाहिँ बिउको छनौट भनेको चाहिँ स्वास्थ्यवर्धक बिउ कसरी छान्ने अनि बिउको ब्याडमा कसरी राख्ने भन्ने कुराहरू चाहिँ यो सेसनमा गरेँ है यो सेसन सम्बन्धी नै केही क्वेसनहरू छ भने अब लिँदा हुन्छ है एमजी किरण सर हाम्रो त्यहाँ म्यामहरू चाहिँ माथि वडाको वडा जुन कृषि सञ्जालको म्यामहरू अलिक ढिला आउनुभयो त्यो फर्स्टमा जुन हामीले चाहिँ 3G जुन एउटा कटिङ चाहिँ सिस्टममा आधारित रहेर प्रेजेन्टेसन गरेका थियौँ नि त्यसलाई छोटकरीमा चाहिँ फेरि एउटा चाहिँ रिभाइज गर्न पाए अलिक बेटर हुन्छ कि भन्ने लाग्यो सायद यसो गर्ने कि हामी यताबाट सकेर अनि फेरि फर्केर फेरि यता आउने ए हुन्छ हुन्छ यताबाट सिद्ध्याएर अनि त्यता आउँछु हुन्छ हुन्छ कतिपय मान्छे फेरि पछि पनि थपिनु होला होइन त्यो भएर ठिक छ है मैले एकचोटि कमेन्ट बक्समा भएको क्वेसनहरूमा आफैले हेरेँ है त कसरी चिन्ने सर भन्नेसम्म हाम्रो माया नेपालीजीले सोधेको क्वेसनसम्म चाहिँ मैले अघि भनेको थिएँ विशाल तिमी सिन्हाजीले चाहिँ फेदबाट पाप पहिलो हुँदै जाने किन होला भनेर चाहिँ बेदारीजीले सोध्नु भएको छ अरे यो दुईवटा समस्या हुनसक्छ एउटा खाद्यान्नको कमी होइन हामीले जुन एनपिके भन्छौँ नाइट्रोजन पोटास फस्फरस यो कुराहरू चाहिँ
कति मात्रामा सिफारिस गरिएको छ त्यही अनुसार हाल्नु पर्यो, कहिले फेदबाट सुक्दै जान्छ, कहिले टुप्पोबाट सुक्दै जान्छ। अब नाइट्रोजन र फस्फोरस पोटासहरू पनि कोही कमीले गर्दा नै अब प्रायः जसो हाम्रो पातहरू यो पहेँलो हुने हो, होइन? कहिले त्यो भएर हुनाले चाहिँ सिफारिस मात्रामा कति मात्र सिफारिस गरिएको छ मजाले चाहिँ नाइट्रोजन फस्फोरस पोटास हाल्नु पर्यो। अर्को हाम्रो गाउँघरतिर मैले अलिकति एउटा नराम्रो चलन छ, यो काँक्राहरूमा चाहिँ गाई भैँसीले भक्कसी निकालेको चाहिँ यो नयाँ मल लगाएर काँक्राको झ्यालमा चाहिँ झ्याममा हालिदिने चलन छ। यस्तो कृपया नगरिदिनु होला। जति पनि हामी बोट बिरुवामा मलहरू प्रयोग गर्छौँ पुरानो मल नै प्रयोग गरौँ, किनभने भक्कसी निस्किएको मल एक त त्यो कुहिन नै टाइम लाग्छ, अर्को भनेको चाहिँ त्यो मलले उल्टी किराहरू पनि आकर्षित गर्ने। तपाईँले थाहा पाउनु भएको होला नि, यदि गाई गोबरले बाहिर चौरमा कति दिशा गरेको छ भने त्यसमा कति किराहरू हुन्छ, त्यो हामीले उच्च त्यो भित्र खोलेर हेऱ्यो भनेको चाहिँ हाम्रो यो लहरे बालीमा लाग्ने धेरै किराहरू चाहिँ त्यो हामीले जुन नयाँ मल प्रयोग गर्छौँ नि त्योबाट आउँछ कि, अनि त्यसबाट आउने त्यो मिथेन ग्यास अनि त्यो कुहिनको लागि त्यसले अक्सिजन पनि प्रयोग गर्छ। त्यो भएर चाहिँ सकभर चाहिँ हामीले खेतबारीमा चाहिँ पुरानो मल नै प्रयोग गर्ने, यसको लागि मल खाद कसरी बनाउने भन्ने सम्बन्धी चाहिँ भयो। अर्कोचोटि यदि मौका मिल्यो भने अर्को सेसनमा कुरा गरौँला। अर्को चाहिँ नफुल्दै कुहिने समस्या आयो, अब योहरू चाहिँ हल्लिएर पनि हुनसक्छ अथवा कुनै किराहरूले पहिले टोकिदिएर पनि हुनसक्छ अथवा त्यहाँ केही डिस्टर्बेन्स भएर पनि हुनसक्छ। अर्को भनेको चाहिँ अब यो प्रायः नकुहिने समस्या भन्ने चाहिँ हुँदैन, अब त्यो हामीले सयवटै फल लागेकोमा सयवटै फल्नुपर्छ भन्ने पनि छैन। अब आँपकै हेऱ्यो भने कस्तो हुन्छ भने आँपमा हजारवटा फुल फुल्छ, हजारवटा फुलमध्ये सयवटा फुलले बचिला लाग्छ र सयवटा फुलमध्ये एउटा बचिला मात्र चाहिँ पछि एउटा आँप भएर फल्छ कि। भनेको चाहिँ यो प्राकृतिकको नियम नै हो, सबै फलहरू चाहिँ फलेको फल फुल्नै पर्छ अनि फल्नै पर्छ भन्ने चाहिँ हुँदैन है। यदि अब विकराल रूपमा सबै फलहरू कुहियो भने चाहिँ समस्या हो, तर एउटा दुईवटा कुहिँदैमा यो अब कहिले छेस्काले अल्झाएको पनि हुनसक्छ, भोचेको पनि हुनसक्छ, किराहरूले खाइदिएको पनि हुनसक्छ, चराहरूले डिस्टर्ब गरेको पनि हुनसक्छ, तर यसरी औँला देखाएको चाहिँ हुँदैन है, कुहिँदैन है त्यसरी चाहिँ। तिते करेउला घिरौला चिचिन्न नफल्दै फेदबाट पात पहेँलो हुँदै गयो समाधान के हुनसक्छ होला, त्यो त्यही नै हो है। एनपिके चाहिँ मजाले हालौँ, मजाले हालौँ भन्दा चाहिँ सिफारिस मात्रामा हालौँ, सिफारिस मात्राभन्दा बढी पनि नहालौँ। यो भनेको चाहिँ सन्तुलित गुण दिनु नै पर्यो, अब मान्छे पनि अलिकति सन्तुलित गुण भएन भने बिरामी पर्छ, त्यो भनेर बिरुवालाई पनि त्यसरी नै आवश्यक मात्रामा कति सिफारिस गरिदिएको छ त्यही नै हालौँ, अनि नयाँ मल चाहिँ नहालौँ, त्यो प्रयोग गरौँ। बजारमा पाइने बिउ नै गुणस्तर नभएकोले किसान मर्कामा हुनुहुन्छ, यो राम्रो कुरा पनि हो। मैले अगाडि पनि भने नेपाल सरकारले राम्रोसँग नियमन पनि गर्दैन, नियमन गर्ने संयन्त्रहरू छन्, त्यही पनि अहिले नयाँ नयाँ कम्पनीहरू खडा भएर उनीहरूको आफ्नै दादागिरी छ, म आफैले पनि बजारमा देखिरहेको हुन्छु। चाइनाको बिउ ल्याएर आफ्नो ट्याग हालेर नेपाली बिउ भनेर बेचिरहेको पनि छन्, त्यो बिउहरूको त्यस्तो बिउहरूबाट चाहिँ जोगिनु होला। त्यो अब के हुन्छ भने कुनै पनि बिउ हामीले नेपालमा ल्याएर ठिक छ कि छैन भनेर चाहिँ पहिला यो सरकारी नियमन संस्थाहरू, हामी जस्तो अनुसन्धानकर्ताहरू जो गभर्मेन्ट लेभलमा हुनुहुन्छ उहाँहरूले रिसर्च गरेर ल यो बिउ चाहिँ ठिक छ भनेर किसानलाई सिफारिस गरेपछि मात्र त्यस्तो सिफारिस गरेको बिउहरू रोप्नुपर्ने हुन्छ। त्यो भएर एग्रोभेटमा जति पनि उनीहरूले व्यापार गर्न ल्याएको बिउहरू ल्याएर बाहिर कागज चाहिँ आकर्षक देख्दैमा अनि ठुल्ठुलो बढी तुना बढी होइन त्यो काँक्रो मजाको लटरमा फलेको देख्दैमा त्यो बिउहरू त्यस्तै फल्छ भन्ने चाहिँ छैन है, किनकि अहिले जमाना नै विज्ञापनको हो, मान्छेलाई चाहिँ त्यस्तै त्यस्तै बाहिर चित्र हालेर झुक्क्याइन्छ, ल्याएर रोप्दाखेरि चाहिँ नफल्ने हुन्छ है। अर्को भनेको चाहिँ अब त्यो बिउको डेट पनि हेर्नु पर्यो, अब त्यो बिउको एउटा सीमित डेट हुन्छ, त्यो डेट भ्याइएर पनि हुनसक्छ होइन, आफूले बिउ किन्दाखेरि चाहिँ बिउको डेट पनि किनेर हेरेर चाहिँ त्यस्तो बिउहरू रोप्ने गरौँ। अर्को मैले कालो रायोको सागको बिउ किनेर ल्याएको अनि त्यसको बिउ पकाएर त्यही रोपिरहेको छु, सागमा चाहिँ सफल भएको छ। अब यो अर्को फेरि यो चाहिँ फेरि अलिकति फरक पर्छ है, तोरी भनेको चाहिँ यो कुर्सी फेरी जातको हो होइन, यो सागहरू त्यसमा चाहिँ खासै कस्तो हुन्छ भने जस्तै धानमा चाहिँ सयमा पहिलो पहिलो वर्ष 100 फल्यो अर्को वर्ष 80 केजी फल्छ भने यो तोरी सागहरूमा चाहिँ त्यति धेरै मात्रामा चाहिँ घट्दैन तर घटी चाहिँ रहेको हुन्छ है। आज लहरे बाली र फलफुलको बिरुवाको बारेमा छलफल गरेको मेरो सुझाव भन्नुभएको रहेछ, ठिक पनि हो,
हामीले धेरै लामो छलफल पनि गर्यौँ, अब त एउटा सेसन मात्र छ, अब लगभग सकि नै सक्यो। धन्यवाद यो प्रतिक्रियाको लागि, तपाईँहरूलाई चाहिँ इन्फर्मेटिभ लागिरहेको छ भन्ने चाहिँ मैले 3-4 घन्टा लाग्यो मलाई स्लाइडहरू बनाउन, तपाईँहरूको यो सुझाव पाऊ भनेर नि मैले यति मेहनत गरेको थिएँ, धन्यवाद यसको लागि। अनि मेरो कौसीमा रातो खालको किराहरू छन्, के भएको होला? हो यो किराहरूको रातो खालको किरा अहिले म तपाईँलाई एउटा देखाउँछु, सायद यो रेड पम्पकिन बिटल भन्ने हो। रातो खालको किरा भनेपछि लहरे बालीमा लागेको भनेपछि यो रातो खपटे पहेँलो खपटे किराहरू हुन्छ, सायद त्यो होला। त्यो कसरी गर्ने भनेर चाहिँ अब हामी अर्को सेसनमा कुरा गर्छौँ। सेतो खाले पुतलीको नियन्त्रण गर्न सकिएन, जुनसुकै बिरुवाको पातमा बसेका छन् भन्नुभएको छ। यसको लागि चाहिँ दुईवटा कुरा हो, एउटा येलो स्टिक प्यान प्रयोग गर्ने जुन मैले अगाडि देखाएको थिएँ, अर्को कुरा भनेको चाहिँ यो जति पनि पुतली किराहरू हुन्छन् यिनीहरू पुतली भन्दा पनि महत्त्व हो, यिनीहरू चाहिँ पुतलीहरू त प्रायः फल्दा नै हुन्छ, त्यो अर्को सेतो सेतो ऊहरू चाहिँ महत्त्व भन्छ हामी त्यसलाई। त्यो किराहरू चाहिँ राति चाहिँ अलिक विशेष एक्टिभ हुन्छ, त्यो तपाईँले याद पनि गर्नुभएको होला, हामीले राति घरमा बत्ती बाल्यो भने त्यो किराहरू बत्ती वरिपरि आएर घुम्छ। त्यसै गरी हामीले बारीमा पनि यदि केही त्यस्तो एउटा पासो हुन्छ नि, बत्ती सकेको पासो जडान गर्न सक्यो भने चाहिँ यो सेतो खाले ससानो पुतली जुन भन्नुभएको छ योबाट चाहिँ छुटकारा पाउन सकिन्छ। यहाँ समस्याहरू चाहिँ टन्नै आयो, म कति एड्रेस गर्ने नगर्ने भयो, यो कुराहरू चाहिँ हामी पछि म सँगै हाम्रो मनोहरजी पनि हुनुहुन्छ उहाँ दाईसँग सँगै बसेर यो कुराहरूमा छलफल गरौँला। अहिले चाहिँ म झ्याप्ट मेरो स्लाइड चाहिँ भेदिहाल्छु क्या, त्यसो गर्दा ठिक होला जस्तो लाग्यो है मलाई। हेमजी हुन्छ हुन्छ अगाडिबाट हुन्छ है। अब अर्को भनेको चाहिँ यहाँ किराहरूको बारे पनि क्वेसनहरू आएको थियो, अब यो चाहिँ घरेलु किरा नियन्त्रण विधि हाम्रो त अझ गाउँघरतिर के चलन छ, विषादीलाई विष भन्दैन, के अरे हामीले विषादीलाई औषधि भन्छ होइन, किरा मार्ने औषधि मार्ने कहिले औषधि हुन्छ, औषधि भन्ने शब्द चाहिँ प्रयोग नगर है, मार्ने चाहिँ विषादी हो होइन, हामीले खाने पो औषधि हो त होइन, हामीले रोगबाट बचाउने किरालाई मार्ने त औषधि होइन, त्यो विषादी हो, विषादी किराको लागि पनि विषादी हो, हाम्रो लागि पनि विषादी हो, त्यो भएर विषादीको शब्द प्रयोग गर्दै नगरौँ र घरमै जैविक विषादी बनाएर पर्यावरण बचाउँ। यो भन्नुको अर्थ चाहिँ के हो भने हाम्रो सबै किराहरू चाहिँ शत्रु जीव भन्ने पनि छैन कि, हाम्रो बालीमा हानि पुर्याउँछन् भन्ने पनि छैन। अब हाम्रो कतिपय गाउँघरमै मौरी पालन गरेको पनि हुनुहुन्छ होइन, मौरी पालन गर्नुभयो उहाँहरूले, अब हामीले बारीमा विषादी गरिदियो भने विषादी छरिदियो भने उहाँहरूले पालेको मौरी त सबै मर्ने भयो नि त, हामीले त्यो भएर सकभर चाहिँ यो रासायनिक विषादीहरू चाहिँ प्रयोग नगरौँ त्यो भएर पनि। अर्को भनेको चाहिँ यसले अब कतिपय मैले अगाडि पनि भने हाम्रो पराग सेचनको क्रियाहरू किराहरूले नै कन्ट्रोल गर्छ, यदि हामीलाई चाहिँ त्यत्रो मकै बालीहरूमा हावा र किरा नभइदिएको भए हामीले यदि त्यो मकै बाली चाहिँ मकै बालीहरूमा हातले नै त्यो त्यसरी त्यो परागहरू छरिदिनु पर्ने भएको भए कति तनाव हुन्थ्यो होला भन्नु त, किराहरूले हामीलाई कति सहयोग गरेको छ होइन। अझ नेपालमा त त्यो अझ सुरु भएको छैन, विदेशतिर त किराहरू किन्न पाइन्छ अहिले त, यो जुन चाहिँ मित्रजीवहरू हुन्छन् नि, यदि हामी अमेजन भन्ने छ विदेशको यो अनलाइन नै किन्न मिल्छ, किराहरू किन्छन् विदेशीहरूले, उनीहरूकोमा त्यो मात्र कम भएर, हाम्रोमा त अहिलेसम्म त्यस्तो अवस्था आएको छैन, त्यो भएर पनि हामीले जैविक विषादीहरू नै प्रयोग गरौँ। र यस्तो रासायनिक विषादी प्रयोग गर्ने भनेको चाहिँ अन्तिम चरणमा ल अरू केहीले पनि भएन भन्ने अवस्थामा मात्र रासायनिक विषादी प्रयोग गर्ने है। यसमा पनि म सुरुमै तपाईँहरूलाई प्रश्न छ एउटा, यो चिन्न जरुरी पनि हुन्छ, यी मध्ये कुन कुन किराहरू चाहिँ बालीमा हानि पुर्याउँछन् भनेर छ, भन्न सक्नुहुन्छ तपाईँहरूले यी मध्ये चाहिँ कुन कुन किराहरूले चाहिँ बालीमा हानि पुर्याउँछ भनेर? यो 2 नम्बरको 7 नम्बरको अनि 6 नम्बरकोले नै समस्या पुर्याउँछ, 3 नम्बरको नै पुर्याउँछ, अनि यो 8 नम्बरकोले नि बालीमा समस्या पुर्याउँछ, 5 नम्बरको पनि लाग्यो मलाई, 5 नम्बरको पनि लाग्यो, 1 नम्बरको मौरी हो हजुर, 2 नम्बरको यो स्त्री अलिकति लजालु जातको किरा हुन्छ, यो स्त्री खपटे किरा हो, 3 नम्बरको यो प्रेङ मेन्टिस हो, हामी आँखा फोरा भन्छौँ होइन, यो 4 नम्बरको चाहिँ गाइने किरा हो, 5 नम्बरको चाहिँ यो अब तपाईँहरूले चिन्नु हुँदैन, यो कतिपयले चिन्नु पनि हुन्छ होला, यो धानको गबारो भन्ने किरा हो,
मकैको गुबु खाए जस्तो लाग्यो। हो यसले मकैको मकैमा पनि लाग्छ, त्यो अर्को त्यो फौजी किरा पनि हुनसक्छ, तर एउटै एउटै हुन्छ कि यिनीहरू चाहिँ। यो खास पुतली प्रजातिको किराहरू हो, यो चाहिँ अहिले लार्वा अवस्थामा छ, खाने खन्चा स्टेज भनेको नै यिनीहरूको लार्वा हुन्छ। यो छ नम्बरको भनेको चाहिँ धानको पतेरो भन्ने किरा हो, सात नम्बरको भनेको चाहिँ धानको फट्याङ्ग्रो भन्ने किरा हो, यसले धानको पात नै काटिदिन्छ, र यो आठ नम्बरको चाहिँ धानको पात बेरुवा भन्ने किरा हो। र मैले जुन पनि एक दुई तिन चार भनेको छु नि, यो किराहरू चाहिँ हाम्रो शत्रुजीव होइन, मित्रजीव हो। एकले त अब हामीलाई तनै पराग सेचन गर्छ, मौरी पनि उत्पादन गर्न सहयोग गर्छ। दुई नम्बरको जुन किरा छ नि, तपाईँले एकजनाले यो हानिकारक किरा हो भन्नुभएको थियो होइन, यो किरा चाहिँ कस्तो भने हाम्रो बारीमा जति पनि लाई किरा लाग्छ नि, तपाईँहरूले याद गर्नुभएको छ कि छैन, जुन ठाउँमा चाहिँ लाई किरा बढी लागेको हुन्छ त्यो ठाउँमा चाहिँ यो किरा बढी देखिन्छ कि, स्त्री खपटे किरा, लजालु स्वभावको किरा। यो हामी त सानोमा पास कि फेल भनेर उडाउँथ्यौँ होइन, रिजल्ट जान्नको लागि चाहिँ हाम्रो लागि चाहिँ यो उपयुक्त थियो, लग टेस्ट गर्नको लागि। त्यो त्यो किरा हो यो चाहिँ, पास कि फेलवाला किरा। अब यो प्रेङ म्यान्टिस भन्छ हामी यसलाई, आँखा फोरा किरा भन्छ क्या, के अरे, यो राति राति बत्ती बत्तीतिर आउँछ होइन। यो बत्तीतिर किन आउँछ थाहा छ तपाईँहरूलाई राति? यो बत्तीमा चाहिँ अहिले मैले भएन नि, यो राति परेपछि बाहिर अँध्यारो हुन्छ, अनि त्यो जति पनि हाम्रो कृषि बालीमा लागेको किराहरू हुन्छ त्यो बत्तीमा आएर झ्याम्मिन्छ। यसलाई पनि त्यो बेलामा यसको आहार भनेको त्यो किराहरू हो, त्यो किरा खानको लागि चाहिँ यो बत्तीमा आउँछ कि, भने चाहिँ यो पनि हाम्रो लागि चाहिँ मित्रजीव हो। गाइने किराहरू त तपाईँले देखिरहनु भएको होला, उडेर पनि अरू किराहरू खाइरहेको हुन्छ। यसले चाहिँ हाम्रो बालीमा नोक्सान पुर्याउने किराहरूलाई आफै कन्ट्रोल गरिरहेको हुन्छ। प्राकृतिक रूपमा नै हामीले यो किराहरूको जनसङ्ख्या बढाउन सक्यो भने त हामीले विषादी हाल्नु नै नपर्ने रहेछ कि, हामीले झन् रासायनिक विषादी प्रयोग गरेर यी किराहरू मारिरहेको छौँ, जसले गर्दाखेरि चाहिँ यो तल पाँच छ सात आठमा भएको किराहरूको जनसङ्ख्या बढिरहेछ। त्यो विषादी त्यही भएर पनि हामी रासायनिक विषादी सकभर प्रयोग नै नगरौँ भन्छौँ, किनकि हाम्रो यो पर्यावरण नेचरमा नै पहिले एउटा सन्तुलन छ। कुनै किराहरू हाम्रो लागि राम्रो लाग्छ, राम्रो छन्। कुनै किराहरू हानिकारक छन्, हानिकारक किराहरूलाई हाम्रो लागि मित्र किराहरूले नै कन्ट्रोल गरिरहेको छ। तर हामीले विषादी हाल्यो भने चाहिँ यो जनसङ्ख्या बिग्रिन्छ। कस्तो हुन्छ भने हामीले विषादी हालिदियो भने यो किराहरूको मृत्यु हुँदै जान्छ, अनि जुन यो हानि पुर्याउने किराहरू छ यिनीहरू चाहिँ आफ्नो रूप परिवर्तन गर्दै जान्छन् क्या। पहिला चाहिँ हामीले एउटा विषादी प्रयोग गर्यो, त्यसले कन्ट्रोल गर्यो, त्यही विषादी बारम्बार प्रयोग गरिसकेपछि चाहिँ अनि यो कोरोना भाइरस जस्तै हुन्छ कि, अर्को अर्को स्ट्रेन आउनु थाल्छ, अल्फा बिटा डिटा भने जस्तै यो किरा पनि फरक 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 आउनु थाल्छ, अनि त्यो हामीले कन्ट्रोल नै गर्न सक्दैनौँ। माथिको किरा अनि मित्रजीव मर्छ, शत्रुजीवहरू झन् बलियो हुँदै जान्छन् र हाम्रो बाली नै अन्तरालमा सखा पारिदिन्छन्। यो मैले भनिसकेकै कुरा भयो। अब यसको लागि चाहिँ अब झोलमल अथवा गिटीमल बनाउने तरिका, सायद यो गाउँमा गाउँघरमा अहिले त छ नै आइपिएम पाठशालाहरू हुन्छ, यसमा तपाईँहरू भाग लिनुभएको छ भने यो कुराहरू तपाईँहरूको लागि नौलो पनि होइन, यो हामीले परम्परागत रूपमा गरिआएको पनि हो, अनि त्यो भएर पनि यो कुराहरू हामीले धेरैले थाहा छ। झोलमल पनि तिन प्रकारको हुन्छ। झोलमल विशेष गरी हामीलाई अब हामीले चाहिँ एक प्रकारको मात्र बुझिरहेको हुन्छ होइन, झारपातहरू मिसाएर, अमिलो टर झारपातहरू मिसाएर बनाएको भन्ने बुझिरहेको हुन्छ, तर झोलमल चाहिँ विशेष गरी तिन प्रकारको हुन्छ। झोलमल एक भनेको चाहिँ यसमा गोबर गाई भैँसीको मूत्र र पानी, तिनवटा कुरा हुन्छ। यसमा गोबर हुन्छ, गाई भैँसीको मूत्र हुन्छ र पानी हुन्छ। यो चाहिँ हामीले बराबर जस्तै एक केजी गोबर लियो भने एक लिटर गाई भैँसीको मूत्र र एक लिटर पानी, दुई केजी गोबर लियो भने दुई केजी गाई भैँसीको दुई लिटर गाई भैँसीको मूत्र दुई लिटर पानी, यो अनुपातमा मिसाएर चाहिँ हामीले ड्रममा सङ्कलन गर्यो र एक हप्तासम्म ड्रममै रहन दियो र भने चाहिँ त्यो दुई हप्ताभित्र चाहिँ प्रयोग गर्नको लागि तयार हुन्छ। यसलाई हामीले चाहिँ जब यो घोल बनिसक्छ नि, यसलाई चाहिँ यसको एक प्रयोग बनि भइसकेको एक दुई हप्ताभित्र चाहिँ, यदि गर्मी सिजन छ भने तराई रिजनमा चाहिँ एक हप्तामा नै यो तयार हुन्छ, तर हामी चाहिँ अब 1200-1300 मिटर अल्टिट्युडमा छ हाम्रो काशीकोट, त्यो ठाउँमा चाहिँ लगभग दुई हप्ता लाग्छ। र त्यसरी बनेको घोललाई चाहिँ यो सजिलो पनि भयो होइन, गोबर पाइन्छ, पिसाब पाइन्छ, पानी त हाम्रो पाइन्छ नै, अहिले त झन् हामी बोरिङ गरेर नि पानी निकालिरहेको छौँ काशीकोटमा, त्यो भएर चाहिँ केहीको समस्या छैन। त्यसरी चाहिँ हामी अब त्यसरी तयार भएकोलाई चाहिँ यदि हामीले बारीमा प्रयोग गर्नु पऱ्यो भने चाहिँ हामीले जसरी माथि तयार गरेको एक भाग र त्यसमा चाहिँ तिन भाग चाहिँ पानी मिसाउने, भनेको चाहिँ हामीले माथि तयार गरेको जुन एक लिटर एक लिटर एक लिटर गरेर तिन लिटरको बन्छ माथि चाहिँ, एक केजी गाईको होइन अनि गोबर, एक केजी गाई भैँसीको मूत्र र एक केजी पानी भयो भने चाहिँ तिन लिटरको जति बन्छ यो
त्यो मध्ये चाहिँ 1 लिटर प्रयोग गर्नको लागि फेरि हामीले 3 लिटर पानी हाल्ने त्यही अनुपातमा चाहिँ हाम्रो बारीमा चाहिँ छर्किने. यसले चाहिँ दुईवटा फाइदा गर्यो, एउटा किराहरूको नियन्त्रण भयो, अर्को भनेको चाहिँ बारीमा आवश्यक मात्रामा मलको चाहिँ काम पनि गर्ने भयो है. यो झोलमल एक. झोलमल दुईमा चाहिँ गोबर हुँदैन, गाई भैँसीको मूत्र र पानी मात्र हुन्छ. त्यसमा चाहिँ हामी 1:1 अनुपात भनेको 1 लिटर गाई भैँसीको मूत्र प्रयोग गर्यो भने 1 लिटर पानी प्रयोग गर्छौँ, र त्यही अनुसार चाहिँ जसरी हामीले अगाडि बनायो त्यसरी नै झोलमल दुई बनाउँछौँ र 2 हप्तामा प्रयोग गर्नको लागि तयार हुन्छ. त्यसलाई पनि हामी त्यसरी नै अगाडि प्रयोग गरेर जसरी प्रयोग गर्छौँ, माथिबाट बनेको त्यो 1 लिटर र 3 लिटर पानीमा मिसाएर बोट बिरुवाहरूको पातमा हामीले स्प्रे गर्छौँ. यसले गर्दा पनि रोग किराको नियन्त्रणको लागि मद्दत गर्छ. झोलमल 3, यो चाहिँ हामी विशेष गरी यसलाई चाहिँ झोलमल भनेर भन्छ है. झोलमलको चाहिँ 3 प्रकार हो. यो चाहिँ विशेष प्रकारको झोलमल हो, यसले विशेष धेरै टन्ने किराहरू पनि नियन्त्रण गर्न सहयोग गर्छ र मलको पनि काम गर्छ है. यो तपाईँहरूले स्क्रिनसट लिएर पनि राख्न सक्नुहुन्छ, अथवा चाहिँ अब कतिको सम्भव हुन्छ तपाईँहरूले पछि भिडियो हेर्दा पनि हुन्छ, भिडियोबाट स्क्रिनसट लिँदा पनि हुन्छ. नत्र चाहिँ म हाम्रो अर्गनाइजर टिमलाई चाहिँ यो स्लाइडहरूको पिडिएफ भर्जन पठाइदिन्छु. यदि सम्भव भयो भने उहाँहरूले एउटा पिडिएफ फाइल नै हाम्रो काशीकोट सञ्जालमा अपलोड गरिदिनुहुन्छ, त्यहाँबाट पनि तपाईँहरूले डाउनलोड गरेर मैले आज जति पनि कुराहरू ट्रेनिङमा दिएको छु त्यो कुराहरू तपाईँहरूले घरमै बसेर पनि पढ्न सक्नुहुन्छ र यहाँ भएको कुराहरू चाहिँ फलो गर्न सक्नुहुन्छ. झोलमल 3 चाहिँ अब यो हामीले गाईको मल र मूत्र मात्र प्रयोग गरेको थियो भने यसमा हामी वनस्पतिहरू पनि प्रयोग गर्छौँ. तर कस्तो वनस्पति भने जो पिरो हुन्छ, अमिलो हुन्छ, टर्रो हुन्छ, एकदम त्यो सुँग्न पनि नसक्ने बास्ना आउँछ होइन, हामीले त्यो कुराहरू चाहिँ प्रयोग गर्छौँ. त्योहरू चाहिँ जस्तै बोझो 0.5 किलो. मैले यो विषादी मार्ने भनिरहेको है, कोरोनाको दबाई चाहिँ होइन है, नजुकिन होला बोझो देख्ने बित्तिकै है. बोझो 0.5 किलो प्रयोग गर्छौँ, टिमुरको दाना, किनकि यहाँ हेर्नु त यो हाम्रो चाहिने औषधीहरू जस्तो छ नि त सबै होइन. हामी त प्रधानमन्त्रीज्यूले नै यो कुराहरू खान भनिरहनु भएको छ होइन, अनि यहाँ कतिपय कुराहरू चाहिँ 50% कुराहरू चाहिँ प्रधानमन्त्रीजीले सिफारिस गरेको नै रहेछ है. तर हामीले चाहिँ यो कुराहरू चाहिँ किरा मार्नको लागि बनाइरहेको छ है. बोझो 0.5 किलो, टिमुर चाहिँ 1.5 किलो प्रयोग गर्ने, असुरो 0.5 किलो, बकाइनो अब हाम्रोतिर विशेष गरी तराई रिजनमा पाइन्छ, बकाइनो हाम्रो काशीगढमा पाइन्छ कि पाइँदैन मैले असम भेटाएको चाहिँ छैन, तर रोप्यो भने चाहिँ हुन्छ होला है. यो चाँडै नै हुर्किने बिरुवा हो, तराईमा चाहिँ टन्नै पाइन्छ, निम चाहिँ पाइरहेको हुन्छ, सुर्तीको पात, बनमारा, सिस्नो होइन, तोरीको पिना, लसुन, मरिच, यो कुराहरू पाइने चिज हो होइन हाम्रो गाउँघरमै. यो चिजहरू चाहिँ प्रयोग गरेर मात्र पनि दिएको छ, यति मात्रामा प्रयोग गरेर यसलाई मसिनो बनाएर काट्ने, यो चिजहरू प्रयोग गरेर हामीले झोलमल 3 अथवा जुन झोलमल भन्ने गर्छौँ त्यो चाहिँ बनाउन सक्छौँ. यो कुराहरू भयो. कसरी बनाउने त भन्दा 15 लिटर पानी र 25 लिटर गाई भैँसीको मूत्रलाई चाहिँ ड्रममा हालेर राम्रोसँग घोल्ने र बिर्को लगाएर लगाउनुपर्छ. यसरी तयार पारेको ड्रमलाई चाहिँ 18-20 दिनसम्म घाममा राख्नु पर्दछ, अनि दिउँसो घाम लागेको समयमा भन्दा पनि बेलुका चाहिँ हामीले त्यो चलाइदिई पनि रहनुपर्छ. र अर्को चाहिँ तयार भएको झोललाई छान्ने कुराकोले राम्रोसँग छानेर जब यो तयार हुन्छ नि 18-20 दिन भनेको 3 हप्ता, 2-3 हप्तामा तयार हुन्छ, त्यसपछि हामीले यसलाई एउटा कपडाले छानेर चाहिँ झोलझोल छुट्याउने, अनि जुन चाहिँ पतिङ्गरहरू आउँछ बाँकी रहेको त्यसलाई चाहिँ कम्पोस्ट मलको रूपमा प्रयोग गर्न सक्यो. यसरी चाहिँ हामी झोलमलको तयारी गर्न सक्छौँ. अनि यो चाहिँ हाम्रो टन्नै यो जति पनि अहिले मैले भने नि हानिकारक किराहरू, यदि हामीले चाहिँ फेरि अर्को कुरा छ है, यदि हामीले चाहिँ रासायनिक मलहरू टन्नै प्रयोग गर्न थालिसक्यो बारीमा भने चाहिँ यो मलले काम नगर्न पनि सक्छ है, किनकि त्यो कोरोनाको भाइरस जस्तै अल्फा बिटा जस्तै तपाईँले रासायनिक मल प्रयोग गर्दा गर्दा त्यो किरालाई चाहिँ यति शक्तिशाली बनाइसकेको हुनुहुन्छ कि यो कुराले त छु पनि गर्दैन होइन. पछि हामी फेरि अर्ग्यानिक हुने अर्ग्यानिक हुने भनेर चाहिँ अब लहर नै आइसकेको छ, एउटा फेसन जस्तो भएको छ होइन. त्यो कुराहरूले पनि अब फेरि अर्ग्यानिकमा फेरि हामी पछि जाने भन्ने, अनि अब हामीले अहिले रासायनिक मलहरू रासायनिक विषारीहरू प्रयोग गरेको छ भने यो कुराहरूले त्यो किराहरूलाई छुँदा पनि छुँदैन है. हामीले चाहिँ रासायनिक मल चाहिँ अन्तिम स्टेजमा मात्र प्रयोग गर्ने है. यसरी चाहिँ तयार हुन्छ झोलमल. यसको लागि चाहिँ के चाहिने भन्ने कुरा त यहाँ नै छ होइन. यो कुराहरू गाउँघरमा पाइने जे कुरा अमिलो पिरो टर्रो हुन्छ त्यो कुराहरू सबै मिसाउने, कुट्ने मजाले, अनि पानी र गाई भैँसीको मूत्रमा मिसाएर चाहिँ मजाले कुहिए बिर्को लगाएर राख्ने घाममा. दिउँसोको समयमा चाहिँ नचलाउने, यदि हावा पस्न पस्यो र हावा पस्ने जस्तो भयो भने चाहिँ यो फेरि विषादी होइन अर्को विषादी हुन्छ.
किरा मार्ने विषादी होइन कि बिरुवा मार्ने विषादी हुन्छ है। र यसरी झोलमल अथवा हामी गिटीमल पनि भन्छौँ, अनि यो यसलाई चाहिँ हामी एकचोटि यसरी तयार गरेको उसलाई चाहिँ 2 महिनासम्म प्रयोग गर्न सक्छौँ। यसरी प्रयोग भएकोलाई चाहिँ प्लास्टिकको अथवा सिसाको भाँडामा राख्ने, ग्यालनहरूमा राख्ने, अनि आवश्यकता अनुसार प्रयोग गर्दै जाने। यो प्रयोग गर्दाखेरि चाहिँ जस्तै अगाडि हामीले के भनेको थियो, गाई भैँसीको मूत्रबाट बनाएकोलाई चाहिँ एक भाग त्यो म त्यो जुन छ त्यो चुर झोलमल र 3 लिटर पानी भन्थ्यो भने यसमा चाहिँ एक भाग चाहिँ यसको र 4 लिटर पानी, हामीले 1 लिटर यो माथिको झोल प्रयोग गर्यो भने 4 लिटर पानीमा मिसाउने र हप्ताको अन्तरमा 2-3 पटकसम्म बालीमा स्प्रे गर्यो भने किराहरू रासायनिक विषादी नहालिकन हामी नियन्त्रण गर्न सक्छौँ। विशेष गरी गिटीमल अथवा झोलमल बनाउँदाखेरि चाहिँ यो कुराहरूमा ध्यान दिनुपर्छ है। मसिनो पारेर भाँडामा राखेको टुक्राहरूलाई राम्रोसँग चलाउनुपर्छ। अर्को भनेको चाहिँ बिर्को लगाएर बिहानदेखि बेलुकासम्म घाममा राखिदिने गर्नुपर्छ। अर्को चाहिँ अब यदि बिर्को राम्रोसँग लागेन अनि हावा पस्न गयो भने चाहिँ उल्टै ढुसी लाग्छ, त्यसले गर्दाखेरि मल पनि बिग्रिन्छ। अर्को भनेको चाहिँ ढुसीनाशक रोगहरू पनि लाग्न सक्छ। र अर्को भनेको चाहिँ यसरी बनाएको झोलमल चाहिँ गर्मीयाममा चाहिँ 1 हप्तामै प्रयोग गर्न तयार हुन्छ, तर अब हाम्रो चाहिँ ठाउँ भनेको गर्मीयाम होइन, यो अलिकति उचाइमै पर्छ, त्यति गर्मी पनि छैन, बढी गर्मी भयो भने हाम्रो ठाउँमा 32-35 डिग्री सेल्सियससम्म हुन्छ। त्यो ठाउँहरूमा चाहिँ यस 2 हप्तामा चाहिँ प्रयोग गर्नको लागि तयार हुन्छ। ल यति नै रह चाहिँ मेरो तर्फबाट यसलाई मैले अलिकति आफ्नो व्यवसायको पनि अब यहाँ यत्रो तपाईँहरूको लागि इन्टरेक्टिभ सेसन बनाएपछि आफ्नो व्यवसायको पनि भ्रमण गर्नु पऱ्यो। यदि तपाईँहरू चाहिँ अब यस्तै यस्तै कृषि सल्लाहहरू नियमित रूपमा पाउन चाहनुहुन्छ भने चाहिँ घाम पावर कृषक सञ्जाल भन्ने छ, यो हाम्रो जुन कम्पनी छ त्यो कम्पनी अन्तर्गत चाहिँ हामी किसानहरूलाई चाहिँ कृषि परामर्श दिन्छौँ। यो डिजिटल्ली चाहिँ यो फेसबुक ग्रुपमा जोडिनु भयो भने तपाईँहरूले यस्तै यस्तै जानकारी रिटर्न नै पाउनुहुन्छ। मेरो आफ्नै व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ म चाहिँ एउटा किसानहरूको लागि चाहिँ डिजिटल्ली नै केही गर्न सकिन्छ कि भनेर एउटा व्यवसाय पनि हो, अनि त्यसमा चाहिँ मैले अहिले प्रविधि विकास गर्ने काम गरिरहेको छु घाम पावर नेपालमा रहेर। त्यसमा चाहिँ किसानहरूको माटो जाँच्ने मेसिन मिटर भन्छ हामी घाम पावर कृषि मिटर, यो बनाएका छौँ। यो कस्तो भने तपाईँको माटोमा पानीको मात्रा कति छ, एनपिके कति छ, मलहरू कति छ, इसी कति छ, यो कुराहरू तपाईँको फिल्डमा नापेर हाम्रो कम्प्युटरमा आउँछ, अनि त्यही अनुसार चाहिँ कुन चिज पुगेको छ कुन चिज पुगेको छैन, सिँचाइ कुन बेला गर्नुपर्छ, अथवा माछा पोखरी हो भने अक्सिजन लेभल पुगेको छ कि छैन, कति बेला त्यहाँ सिँचाइ दिनुपर्छ भन्ने कुराहरू हामी प्रत्यक्ष रूपमा नै निगरानी गरेर त्यही अनुसार मोबाइलमा अटोमेटिक यसरी एसएमएसहरू पठाउँछौँ। हाम्रो कम्पनीले चाहिँ विशेष गरी 3 काम गर्छ। किसानको लागि एउटा भरपर्दो सिँचाइ, यदि सोलर पम्पहरू आवश्यक पऱ्यो भने अब हाम्रो गाउँतिर चाहिँ वाटर लिफ्ट गर्नु पऱ्यो भने पनि सोलर टेक्नोलोजी युज गरेर गर्न सक्छौँ। यो कारण यो हामी एउटा सोल्युसन दिन्छौँ। यो सँगसँगै हामी एउटा घाम पावर कृषि मिटर भन्ने माटोको अवस्था के छ जाँच्ने, अनि त्यो अनुसार चाहिँ रियल टाइम नै माटोको अवस्था अनुसार चाहिँ किसानलाई परामर्श दिने। अर्को हामी चाहिँ डिजिटल कृषि सल्लाह किसानलाई आवश्यकता अनुसार दिने गर्छौँ। हाम्रो मुख्य उद्देश्य भनेको किसानको आयमा वृद्धि गराउनु र फाइदा वृद्धि गराउनु रहेको छ। यति नै भयो तपाईँहरूको चाहिँ सल्लाह सुझाव केही छ भने अहिले पनि भन्न सक्नुभयो। अहिले हेमजीले चाहिँ अगाडिको पार्ट चाहिँ सरर भनिदिनुहुन्छ कि भन्नुभएको थियो, हुन्छ एकचोटि अगाडिको पार्टमा सरर गएर अनि अगाडिको पार्टमा जाउँ। सुरुमा चाहिँ जो ढिलो जोडिनु भयो उहाँहरूको लागि चाहिँ यो 3G कटिङ सम्बन्धी चाहिँ भनेको थिएँ। 3G कटिङ भनेको चाहिँ तेस्रो पुस्ता कटिङ पद्धति हो, विशेष गरी हामी लहरे बालीमा अप्नाउँछौँ, अथवा तपाईँहरू त यदि कहिले व्यावसायिक रूपमा गरिरहनु भएको छ भने गोडबेडा खेतीमा पनि अप्नाउँदा हुन्छ। यसको लागि चाहिँ भालेफुल र पोथी फुल कुन हो भनेर चिन्नु पऱ्यो। विशेष गरी पोथी फुल भनेर चाहिँ बच्चा सहित हुन्छ, यो चिनिसकेपछि चाहिँ हामीले यदि काँक्राको उत्पादन बढाउनु छ भने मेरो स्किन त उड्यो त देखिरहनु भएको छ स्क्रिन अहिले हजुर। यसरी चाहिँ भालेफुल र पोथी फुल पहिचान गरिसकेपछि चाहिँ हाम्रो काँक्राको उत्पादन बढाउनु छ भने पोथी फुलको सङ्ख्या बढाउनु पर्ने हुन्छ। त्यही पोथी फुलको जनसङ्ख्या बढाउनको लागि चाहिँ हामी 3G कटिङ पद्धति चाहिँ प्रयोग गर्छौँ है। 3G चाहिँ अब कस्तो हुन्छ भने हाम्रो काँक्राको नर्मल्ली यदि हामीले काँक्रालाई जसरी बढ्न दियो त्यसरी बढ्न दियो भने चाहिँ भाले फुलहरू 14 हुन्छ, जम्मै एउटा मात्र पोथी फुल हुन्छ। तर हामीले काँक्राको उत्पादन बढाउनको लागि चाहिँ पोथी फुलको जनसङ्ख्या बढाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी 3G कटिङ पद्धति गरेर 14:1 भाले टु पोथी फुल 14:1 भएकोलाई 1:2 बनाउँछौँ।
यसरी चाहिँ हामीले पोथीपुरको जनसङ्ख्या बढाउने हो। त्यसको लागि चाहिँ कसरी 3G कटिङ गर्छौँ भन्दाखेरि चाहिँ यसरी गर्छौँ। काँक्रोलाई चाहिँ 7 देखि 8 फिट भनेको चाहिँ सुरुमा जुन मेन कण्ठ छ यसमा चाहिँ 12 पात आइन्जेलसम्म हामी हुर्कन दिन्छौँ। यदि 5 पातको स्टेजमै यसले आँगा हाल्न सुरु गऱ्यो भने चाहिँ त्यो आँगालाई हामी चिम्टेर फालिदिइहाल्छौँ अथवा कैँचीले काटेर फालिदिन्छौँ 4 देखि 5 पात भएको अवस्थामा। त्यो काँक्रो बढेर 7 देखि 8 फिट हुन्छ भनेको 12 पात हालेपछि मेन कण्ठ जुन छ त्यो चाहिँ हामी काटेर फालिदिन्छौँ। त्यसपछि शाखा हाँगाहरू पलाउन सुरु गर्छ लहरे बालीको ऊहरूबाट, हाँगा लहरे बालीको जुन मेन कण्ठ छ त्योबाट फेरि शाखा हाँगाहरू पलाउँछ। यो भनेको दोस्रो पुस्ताको हाँगा भयो। दोस्रो पुस्ताको हाँगा पनि फेरि 6 देखि 7 पातको स्टेज भनेपछि 2 देखि 3 फिट लामो पलाइसकेपछि त्यसलाई फेरि हामी चिमर दिन्छौँ अथवा काटेर फालिदिन्छौँ। त्यो गरेपछि फेरि अर्को शाखा हाँगा पलाउँछ। यो चाहिँ शाखा हाँगा भयो, तेस्रो शाखा हाँगा, यो भनेर चाहिँ तेस्रो पुस्ताको हाँगा भयो। र यो तेस्रो पुस्ताको हाँगामा चाहिँ पोथी फुलहरू बढी लाग्ने भएकोले काँक्राको उत्पादन पनि बढी हुन्छ। त्यही नै थियो। अनि यो हामीले चाहिँ किन गरेको भन्दाखेरि चाहिँ काँक्राको उत्पादन बढाउनको लागि गरेको। त्यही अनुसार नै हामीले यदि 3G पद्धति अप्नाउँदैछौँ भने चाहिँ सिँचाइको मलको चाहिँ राम्रो व्यवस्था हुनुपर्छ भन्ने चाहिँ थियो है। अनि यसमा विशेष गरी चाहिँ सावधानी अप्नाउनु पर्नेमा चाहिँ तल 5 पातको स्टेज भइन्जेलसम्म चाहिँ कुनै पनि शाखा हाँगा आउनु दिनु भएन। अनि माटो कहिले पनि सुक्खा हुनु भएन। त्यहाँ बिरुवालाई चाहिने खाद्य तत्त्वहरू पनि जति चाहिन्छ त्यति नै दिनु पऱ्यो। काँक्राको बेर्न चाहिँ हामी यो गर्दैछौँ भने घाम लागेको ठाउँमा हुनुपर्छ। र कटिङ गर्दाखेरि चाहिँ हामीले प्रयोग गर्ने औजारहरू त्यो जसरी हामी हात सेनिटाइज गर्छौँ त्यही सेनिटाइजरले पुस्दा पनि हुन्छ अथवा तातो पानीमा चोबलेर यसरी गरेको त्यो कैँचीहरू प्रयोग गर्दाखेरि त्यो हतियारहरू प्रयोग गर्ने। किनभने यदि ब्याक्टेरिया जन्य रोगहरू चाहिँ यस्तो हतियारहरूबाट फैलिन्छ जसले चाहिँ काँक्राको उत्पादन घटाउन सक्छ है। यो नै थियो 3G चाहिँ है। त्यसपछि हामीले कृत्रिम परागसेचन, त्यसरी बिउको छनौट र त्यसपछि आज घरेलु किरा नियन्त्रण विधिको बारेमा चाहिँ कुरा गऱ्यौँ। तपाईँहरूको केही प्रश्नहरू रहेछ? कस्तो हुन्छ भने हामीले कतिपय चाहिँ कृषिमा चाहिँ मैले अगाडि पनि भने कि यो बरु मान्छेको डक्टर हुन सजिलो यो रोग निदान गर्ने सिलसिलामा चाहिँ, किनकि मान्छेलाई त मलाई यहाँ दुख्यो भने मलाई यहाँ दुखेको छ, ज्वरो यहाँ आएको छ भनेर मुखले भन्न सक्छ होइन। पशु हो भने पनि ज्वरो थर्मोमिटरले नाप्ने अथवा स्टेथोस्कोप लिएर चाहिँ हार्टबिट कति छ नाप्ने हुन्छ। तर यो बिरुवामा चाहिँ कस्तो हुन्छ भने नर्भलाई सोध्न मिल्यो होइन, न उसको तापक्रम नाप्न मिल्छ, त्यहाँ देखिएको सिम्टमको आधारमा चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। अनि फेरि बिरुवाको रोगहरू कस्तो छ भने यो कोरोना भाइरस भन्दा पनि फरक फरक छ कि। अर्को वर्ष आउँदाखेरि चाहिँ त्यो रोग अर्को फर्ममा हुन्छ, अनि 5-6 थरी जुन रोगहरू हुन्छ नि त्यो रोगहरूको चाहिँ एउटै मिल्दो गुडहरू हुन्छ कि। हामीलाई रुवा लागे जस्तै न्युमोनिया हुँदा पनि रुवा लाग्ने, अनि थुप्रै रोगहरू हुँदाखेरि रुवा लाग्ने घाँटी दुख्ने हुन्छ नि, बिरुवामा पनि त्यस्तै हुन्छ। त्यो भएर चाहिँ तपाईँहरूले बिरुवामा देखिरहेको रोगहरू चाहिँ ठ्याक्कै त्यही नै हो भनेर पनि भन्न मिल्दैन। अनि हामी कृषि जुन विज्ञहरू छौँ अनि तपाईँले यही नै गर्नुहोस् ठ्याक्क भनेर हामीले तपाईँहरूलाई भनिदियो र तपाईँले त्यही अनुसार नै फलो गर्नुभयो भने फेरि त्यसले समस्या समाधान नगर्ने पनि हुनसक्छ। कतिपय मलाई कासीगढकै साथीहरूले पनि कहिले कहिले फोटो खिचेर पठाउनुहुन्छ, पहिला चाहिँ यस्तो समस्या भयो भनेर भन्नुहुन्छ। अनि त्यसपछि अब त्यो समस्या उहाँले त्यो मुखले अथवा टाइप गरेर पठाएको भरमा नै यो ठ्याक्कै यही हो भनेर चाहिँ भन्न सकेको छैन। त्यसपछि म उहाँलाई फोटो खिचेरै पठाउन लाउँछु। त्यसपछि फोटो खिचेर पठाइसकेपछि चाहिँ एउटा रोगको निदान हुन्छ अनि हामी त्यसरी चाहिँ बल्ल कृषि परामर्श दिन सक्छौँ। अर्को एउटा घटना नै छ, हाम्रो मनोहर दाई त सायद लमजुङको नै हो। लमजुङमा चाहिँ सुन्तलाको खेती बहुत हुने, त्यहाँ चाहिँ यो सिट्रस ग्रिनिङ भन्ने चाहिँ एउटा रोग, यो चाहिँ अर्को जिङ्कको कमीले पनि हुने गर्छ। त्यहाँ चाहिँ किसानहरूलाई चाहिँ के सिफारिस गरिएको छ भने रोगहरू ओइलाउन थाल्यो भने के गर्ने भनेर, अनि बोडेक्स मिक्सर भन्ने हुन्छ त्यो चाहिँ हाल्न सुझाइएछ। किसानले चाहिँ आफ्नै तरिकाले चाहिँ बोडेक्स मिक्सर बनाएर हालिदिनु भएछ। त्यसपछि त्यहाँको उहाँको 2 रोपनी जग्गामा भएको सुन्तलाहरू नै सबै ध्वस्त भएको थियो अरे। त्यही भएर कृषि परामर्श दिने मान्छेले भनेको कुरा पनि सबै फिल्डमै आएर अध्ययन नगरिकन बाहिरबाट दिएको यो सल्लाह नै मानेर त्यही अनुसार गर्नुपर्छ भन्ने पनि छैन है। त्यसले झन् हानि पनि हुनसक्छ। अर्को त अब हाम्रो बालीहरूमा इन्सुरेन्स गर्ने चलन पनि छैन, इन्सुरेन्स भएको भए त केही कभरेज हुन्थ्यो होला है। त्यो भएर चाहिँ यहाँ केही प्रश्नहरू छ है। सेतो खाले पुतलीको नियन्त्रण कसरी गर्ने? यो अब बत्ती नै बत्ती पासेको प्रयोग गर्ने हो। टमाटरमा किसा कसरी मास्ने भन्ने रहेछ। यो दुइटै कुरा तरिका छ है। टमाटरमा चाहिँ अब तपाईँहरूले पहिल्यैबाट विषादी हाल्दै आउनुभएको छ भने चाहिँ जुन मैले त्यो झोलमल भने त्यसले काम नगर्न पनि सक्छ। पहिला चाहिँ के गर्नु पर्यो भने चाहिँ टमाटरमा किरा लाग्दैछ भने चाहिँ यदि थोरै अवस्थामा त्यो किराहरू छ भने चाहिँ हातले टिपेर नै
हातले टिपेर नै त्यो किचेर नै मार्ने हो पहिलो उपाय भनेको चाहिँ। दोस्रो उपाय त्यो भएन भने हामीले झोलमलको प्रयोग गर्ने हो। अब तेस्रो उपाय त्यो भएन भने हामी रासायनिक विषारीमै जानुपर्छ, किनकि टमाटोमा हाम्रो अब यो ग्रिन हाउसभित्र गरिरहेको छौँ भने चाहिँ धेरै लगानी गर्नुपर्ने हुन्छ, धेरै लगानी गएको पनि हुन्छ, त्यो लगानी नडुबाउनको लागि त विषादीमा लगानी गर्नु पर्यो। त्यो भएर चाहिँ अब विषादीहरूमा चाहिँ अब त्यही अनुसारै तपाईँले एक रेटमा गएर पनि भन्नु सक्नुहुन्छ। कतिपयहरू विषादी मैले यहाँबाट भनिदिएँ भने त्यो त्यहाँ पोखरामा नपाउनु पनि सक्छ। प्रायः जस्तो टमाटरमा यदि कोही उहरू लाग्दैछ भने चाहिँ क्लोरोपाइरिफस भन्ने विषादी चाहिँ प्रायः जस्तो धेरै रोगहरूको लागि काम लाग्छ, किराहरूको लागि त्यो प्रयोग गर्ने हो। र टमाटरमा यो डढेलो चाहिँ एकदम समस्या हुन्छ, डडुवा रोग है, यसको चाहिँ विषादीहरू टन्ने छ। तर यसको लागि चाहिँ म तपाईँहरूलाई के उच्चतम नाफा के अरे यो काम गर्ने विषादीको विषादी पनि होइन त्यो, यो कपर अक्सिक्लोराइड भनेर पाइन्छ, यो कसरी म यहाँ नाम लेखिदिन्छ है मेसेजमै। कपर अक्सिक्लोराइड भनेर भन्नुभयो भने चाहिँ त्यहाँ डडुवा रोगको लागि चाहिँ विभिन्न उहरू पाउनु त पाउँछ होइन त्यहाँ उसमा विषारीहरू, तर यो चाहिँ एकदम उपयुक्त टमाटोमा लाग्ने गोडबेडामा लाग्ने यो कुराहरूको लागि चाहिँ कपर अक्सिक्लोराइड भन्ने। अनि अर्को भनेको चाहिँ यो रोगहरू किन लाग्छ भने हामीले जुन बारीमा अघिल्लो वर्ष पनि त्यही बारीमा गोडबेडा लगायो, अर्को वर्ष पनि त्यही बारीमा गोडबेडा लगायो, अथवा एउटै परिवारको हामीले त्यही एउटै खेतमा चाहिँ बारम्बार एउटै बाली लगाइरहेको छौँ, बारी फेरिरहेको छैनौँ भने चाहिँ एउटै रोग बारम्बार आइरहने हुन्छ कि। जस्तै यो कस्तो हुन्छ भने यो जस्तै मेरो मम्मीलाई पनि डायबिटिज छ, बुवालाई पनि डायबिटिज छ, अनि म दुइटाबाट म जन्मेको सन्तानमा त्यो डायबिटिज झन् विकराल रूपमा आउँछ नि। यो योहरूमा पनि त्यस्तै हुन्छ कि, हामीले एउटै ठाउँमा जहाँ एउटा रोग हुर्किरहेको हुन्छ त्यही ठाउँमा बारम्बार एउटै बाली लगाइरह्यो भने त्यो बाली चाहिँ त्यो रोगले नै ध्वस्त बनाउँछ। तर हामीले चाहिँ अघिल्लो वर्ष त्यहाँ टमाटर लगायो, टमाटरमा लाग्ने रोगहरूको पनि एउटा निश्चित समय तिनीहरूको उमेर हुन्छ नि त, अर्को वर्ष हामीले त्यो ठाउँमा टमाटर लगाइदिएन भने त्यो रोग त्यो बाली नपाएर त्यहाँ हुर्क नपाउँदैन, अर्को वर्ष चाहिँ मरिसकेको हुन्छ। त्यो भएर चाहिँ अर्को वर्ष हामीले त्यहाँ फेरि टमाटर लगायो भने त्यो रोग मर्न पाउँदैन। त्यो भएर विशेष गरी चाहिँ हामी 4-4 वर्षको अन्तरालमा चाहिँ बालीहरू चाहिँ फेरिरहनुपर्छ भन्छौँ होइन। त्यो प्रक्रिया अप्नायो भने चाहिँ यो तपाईँकोमा चाहिँ डडुवा रोग लागिरहेको छ भने चाहिँ अर्को वर्ष त्यही ठाउँमा नै गोडमेडा मात्र होइन, जस्तै गोडमेडाको खुर्सानीको अनि भन्टाको यिनीहरूको परिवार एउटै हो कि, त्यो एउटै परिवारमा भएको चिजहरू एकै ठाउँमा नलगाउने, किनकि त्यो एकै रोगले आक्रमण गर्छ, त्यो फरक फरक गरेर लगाउन सकिन्छ। प्रश्न जहाँ सा लाग्छ सिद्धि होला, मेरोमा चाहिँ डाइरेक्ट मेसेजहरू धेरै आएको छ सर। हाम्रो विशालजीले चाहिँ मैले चाहिँ त्यो अलिकति यो मनोरञ्जनात्मक तरिकाले हामीलाई मजा पनि आइरहेको छ त्यो तरिकाले भनेको थिएँ। अब नेटवर्कको कारण पनि उहाँहरू जानुभएको हुनसक्छ, पानी परिरहेको छ अरे पोखरामा। फेसबुकमा पछि पनि उहाँहरूले चाहिँ अब यो भिडियो हाम्रो दस्तावेजमा रहिरहन्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हाम्रो तारापति सुवेदीजीले चाहिँ मलाई मात्र मेसेज पठाउनु भएको रहेछ, कार्यक्रम अति राम्रो लाग्यो, आगामी दिनमा कार्यक्रम गर्दा मौसम हेरेर कुन सिजनमा के लगाइन्छ त्यसमा मात्र छलफल गरौँ। आजका कार्यक्रमलाई समय दिएर हामीलाई लाइभ दिने मौका दिनुभएकोमा किरणजी र हेमबाबुलाई विशेष आभार व्यक्त गर्दछु भनेर चाहिँ भन्नुभएको रहेछ। हाम्रोबाट पनि विशेष कृतज्ञता व्यक्त गर्छौँ यो अवसरमा जोडिनको लागि चाहिँ काशीकोट जुन युथ नेटवर्कले सहयोग गरिदिनु भयो त्यसको लागि पनि धन्यवाद भन्दै सायद आजलाई यति नै गर्नुपर्छ होला। सुन्नु न, त्यो घिरौला अदुवामा चाहिँ यो नयाँ मल हाल्ने कुरा गर्नुहुन्छ नि, जस्तै कस्तो हुन्छ भने घिरौलामा चाहिँ होइन है नयाँ मल हाल्ने, यदि घिरौलामा यदि हामीले फेदमा नयाँ मल हालेको छ भने त्यहाँ यो एउटाले के कुरा गर्नुभएको थियो पहिलो किरा लाग्छ भनेर, त्यो किराहरूले आक्रमण गर्छ घिरौलामा चाहिँ हाल्ने होइन। अदुवा चाहिँ आफैमा पनि यो ऊ हो कि अलिकति हार्डी नेचरको भनेको चाहिँ उसले केही मात्रामा चाहिँ त्यो कुराहरू सहन सक्छ। अनि अदुवा भनेको चाहिँ हामीले अदुवामा खासै पुरानो नयाँ मलले चाहिँ खासै असर गर्दैन, अदुवामा रोगहरू पनि कम हुन्छ। अनि हामीले अघि पनि हेऱ्यौँ अदुवा आफै पनि अरू हार्डी नेचर भएकोले हामी अरू विषादीको रूपमा प्रयोग गर्न सक्छौँ किराहरू मार्नको लागि। अदुवामा चाहिँ खासै असर नगर्ला किनकि हामी छापो हाल्छौँ, त्यसले गर्दाखेरि चाहिँ
अनि प्राय जसो हाम्रो अदुवामा त्यति मल पनि हाल्दैन भने घरतिर त, तर यो काँक्रा घिरौलामा चाहिँ नयाँ मल चाहिँ नहाल्ने। नयाँ मल भनेको कस्तो भने त्यसले मिथेन प्रोडक्सन गर्छ, अर्को भनेको हामीले त्यही मल नै प्रयोग गर्यो भने चाहिँ त्यसमा त्यो ढुसी जाने रोगहरू हुन्छ अनि अन्य त्यो नयाँ नयाँ किराहरू पनि आकर्षण गरेर झन् उल्टे रोगहरू चाहिँ थपिने हुन्छ। किरण सर, बोधरा सरले प्रश्न लेख्नु भएको छ, एउटा हेर्नुहोस् त। बाली लगाएको ठाउँमा झार आएको खण्डमा गुण्न र उल्लेख्य समय उखल्न समय धेरै लाग्ने भएको हुँदा यसलाई कुनै विषादी प्रयोग गरेर नोक्सान गर्ने विधि भनिदिनु त हजुर भन्नुभएको छ। यसमा पनि यो प्रश्न चाहिँ सान्दर्भिक हो, तर हामी यतिसम्म पनि अल्छी नहौँ। सायद हामी गाउँघरमा यदि खेतीपाती गर्दैछौँ भने चाहिँ शारीरिक व्यायाम पनि हो यतिसम्म पनि। अब हामी त्यो डाइजापाम भन्ने पाउँछ, यो जुन चाहिँ झारनाशक औषधिहरू औषधि भन्न आउँछ मलाई पनि विषादीहरू हो है, डाइजापाम, पेन्डेमिथालिन यो टाइपकोहरू पाउँछ केमिकलहरू। यसमा पनि दुईवटा कुरा हुन्छ कि, एउटा भनेको चाहिँ हामीले चाहिँ झार चाहिँ उम्रनुभन्दा अगाडि नै मार्नु छ कि, अथवा चाहिँ कुनै पनि बाली उम्रिसकेपछि आउने झार हुन्छ त्यसलाई मार्ने हो कि भन्ने हुन्छ। त्यो भएर चाहिँ पहिलो भनेको चाहिँ सन्द राम्रो भनेको चाहिँ वातावरणमा गरम त प्रदूषण गर्छ, यो खोजेर पतिङ्गरहरू ल्याएर डढाउने हो, त्यसले चाहिँ बिउ पनि नष्ट गर्छ। अर्को भनेको चाहिँ यो हामीले जति पनि बारीमा झारहरू हुन्छ नि यिनीहरूको गुण नै कस्तो हुन्छ भने, मकैले तल 6-7 सेन्टिमिटरसम्म तल गएर गर्छ भने त्यही मकैमा आउने झारले चाहिँ 6-7 सेन्टिमिटर होइन कि तल 15 सेन्टिमिटरसम्म चाहिँ दरा गाडेर त्यसको पोषणहरू चाहिँ लिएर खाइदिइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ पेन्डिमिथालिन भन्ने पाउँछ एउटा है, अब त्यहाँ तन्ने ऊहरू छ, यो झारनाशक विषादीहरू पाउँछ, त्योहरू चाहिँ प्रयोग गर्न सकिन्छ। प्रायः जसो अब धान र हामीले मकैमा प्रयोग गर्ने भने चाहिँ पेन्डिमिथालिन भन्ने चाहिँ एउटा झारनाशक औषधि हुन्छ, त्यो पनि प्रयोग गर्न सकिन्छ। तर सायद गाउँघरमा त्यतिसम्म अल्छी पनि नहुनुपर्ने हो कि, अथवा त्यतिसम्म म्यान पावरको कमी पनि नभएर हामी व्यावसायिक रूपमै ठुलो खेती छ भने चाहिँ प्रयोग गर्न सकिन्छ। तर सकभर चाहिँ यस्तोहरू प्रयोग नगरौँ, यसले सर्ट टर्म रूपमा चाहिँ असर गर्ला, फाइदा पुर्याउला, तर लङ टर्म रूपमा चाहिँ हामीलाई असर नै गर्छ। झन् अब हामी त गाउँघरको मान्छेहरू त अर्ग्यानिकतिर अलिकति बढी प्रोत्साहन हुनुपर्ने ठाउँमा चाहिँ हामी झन् यो रासायनिक प्रक्रियाहरू चाहिँ जान चाहिँ म अलिकति तपाईँहरूलाई चाहिँ अलि सजेसन चाहिँ दिँदिनँ, हामी रासायनिक प्रक्रियामै सबै गएर उ गरौँ भनेर चाहिँ। किरण सर, एउटा चाहिँ जिज्ञासा रह्यो, मेरो आफ्नो व्यक्तिगत जिज्ञासा राखेँ है। यो जुन काँक्रा उत्पादन छ नि, काँक्रा उत्पादन भएको थाँक्रामा लगाएको थाँक्रामा गएको चाहिँ लहराहरूबाट काँक्रा राम्रो फल्छ, तर त्यो मकै बारीभित्रको काँक्रा चाहिँ त्यति राम्रो फल्दैन, के कारणले होला? यो अगाडि पराग सेसनको कुराहरू जोड्दै हुनुहुन्थ्यो, त्यही नै हो कि अरू केही छ? यसमा अर्को कारण पनि हो, यो हामीले अब वैज्ञानिक तरिकाले सोच्यो भने पनि थाँक्रामा लगाएको हाम्रो जति पनि काँक्राहरू हुन्छ तिनीहरू भनेको चाहिँ सूर्यको प्रकाशसँग चाहिँ डाइरेक्टली कन्ट्याक्टमा हुन्छ, भनेको सूर्यको प्रकाशको रिच चाहिँ राम्रो पुगेको हुन्छ। अब तपाईँको मकैको बोट नै फेरि हाम्रो गाउँघरतिर कस्तो चलन छ, यो तराईतिर त आएपछि मात्रै थाहा भएको, हाम्रो गाउँघरतिर त मकै टिप्न नै म मेरो 5'9" छ हाइट, त्यो हाइटले पनि नपुग्ने मकै लगाउँछ कि, कहाँबाट गएछ त्यो बिउ? अब एक त 5'9" बढी भनेको तपाईँको 2.5 मिटरसम्मको अग्लो मकै हुन्छ, 2.5 मिटर अग्लोसम्मको मकै फेरि बाक्लो नै हुन्छ। अनि तपाईँले याद गर्नुभएको छ मकै काटेपछि चाहिँ काँक्रोहरू एकैचोटि फल्न थाल्छ नि यो दसैँको टाइममा, यो के अरे साउन भदौमा चाहिँ बाँकी रहेको काँक्रोहरू, त्यो किन फल्न थाल्यो भने बोट पहेँलो हुन्छ तर फल्न थाल्छ नि, त्यो भनेर चाहिँ बल्ल त्यसले प्रकाश पायो कि, त्यसले जति चाहिँ खाना बनाउनुको लागि सूर्यको प्रकाश पाउनुपर्ने थियो नि त्यो चाहिँ सबै त्यो मकैको बोटहरू पनि बाक्लो हुने भएकोले चाहिँ त्यसले छेकिदियो। तर मकै चाहिँ हामीले केही मात्रामा घटाइसकेपछि अनि त्यो काँक्रो काँक्रो जहाँ गएको छ त्यही त्यही मकैहरू ढोडहरू राख्छ नि, त्यसपछि त्यहाँ फल्न थाल्छ नि, त्यो काँक्रो फेरि मिठो पनि हुन्छ नि अलिक ढिलो सिजनको भएर। मकैको पातहरू पनि त्यो हरियोबाट चाहिँ सुकिसके पछाडि अनि बल्ल सक्रिय काँक्रो चाहिँ सक्रिय हुने हो त्यहाँ, यसको मतलब भनेको चाहिँ त्यो भयो भने अब तपाईँको पातहरू सुक्दै जाँदाखेरि चाहिँ सूर्यको प्रकाशहरू पनि भित्र छिर्न पायो, पातले पाउने भएर उसले खाना बनाउन सक्ने भयो।
अनि यो केही हाम्रो जस्तो कि कास्कीकोटमा त अहिले चाहिँ यो बोरिङबाट पानी निकाल्ने यो सिस्टम छ र यहाँ कृषकहरूको एउटा गुनासो पनि के किरण सर के भन्नुहुन्छ भने पन्धेराबाट ल्याएको पानी चाहिँ अब यो विशेष गरी हिउँदको बेलामा हुन त अहिले हामी बर्सातलाई केन्द्रित गरेर यो कुराहरू जोड्दैछौँ जुन काउलीदेखि टेलेर सागसब्जीमा पन्धेराको पानी जुन मूलको पानी हाल्दाखेरि त्यो एकदमै हुर्किने राम्रो भएर आउने तर त्यो जुन हाम्रो बोरिङको पानी प्रयोग गर्ने सिलसिलामा चाहिँ त्यो राम्रो विकसित नहुने भनेर चाहिँ ती कम्प्लेनहरू आइराखेको छ यसको के छ यसको पछाडिका कारणहरू अब यसको कारण तपाईँले ठ्याक्कै क्वेसन सोद्धाखेरि पनि अब ठ्याक्कै यो होला भने त भन्न सक्दिनँ तर अब मेरो आफ्नो सेल्फ कन्सियस माइन्डले र अरूसम्म प्राप्त गरेको नजर अनुसार चाहिँ के भन्न सकिन्छ भने हामीले जमिनबाट आउने पानी अथवा तानेको पानी जुन तलबाट तान्छ नि त्यो पानीमा चाहिँ माथि आउँदाखेरि चाहिँ आफै फिल्टर भएर आएको हुन्छ कि माटोबाट भनेको चाहिँ कतिपय खनिज पदार्थहरू पानीमा पनि हुन्छ नि मूलबाट आएको पानीमा चाहिँ त्यो खनिज पदार्थहरू पस्तर हुँदै बगेर आउने होइन त्यहाँ वरिपरि पनि अब अरू अरू यो पुराङ्गरी कुराहरू हुने भएकोले त्यसमा केही मलको मात्रा हुनसक्छ अब त्यो हामीले तलबाट तानेको पानी त माथि आउँदाखेरि चाहिँ आफै पनि कतिपय खनिज पदार्थहरू फिल्टर भएर आएको हुनसक्छ त्यसले गर्दाखेरि चाहिँ बिरुवालाई चाहिने सूक्ष्म तत्त्वहरू जुन हुन्छ जिङ्क मोलिबेल्डम आइरन यो कुराहरूको कमी हुने भएर पनि सायद त्यो उत्पादन कम हुनसक्छ तर यो कुरामा चाहिँ खोज अनुसन्धान गर्नु नै पर्छ अब त्यो झट्ट तपाईँले सोध्ने बेलामा चाहिँ एउटा यो कारण चाहिँ होला भनेर चाहिँ भन्न सक्यो ठिक छ अब प्रश्नहरू चाहिँ सहभागीहरूबाट पनि सहभागीहरू बिस्तारै बिस्तारै अगाडि हामी चाहिँ 35-40 जनासम्म पनि पुगेका थियौँ अहिले हामी 15 जनामा चाहिँ झरेका छौँ तारापति सुनेजीले सोध्नु भएको रहेछ हजुर गोबर ग्यासबाट निक्लिएको मललाई झोलमलको रूपमा बिरुवामा हाल्दा कस्तो हुन्छ भनेर सोध्नु भएको रहेछ यो कस्तो भयो भने हामीले गोबर मलबाट निस्किएको जुन मल हुन्छ नि त्यो मल त हामीले पूर्ण रूपमा ढाकेको हुँदैन त्यो भनेको चाहिँ हावाको कन्ट्याक्टमा आइसकेका हुन्छ तर मैले के भनेको थिएँ भने अगाडि मल बनाउने बेलामा चाहिँ ड्रममा मजाले त्यो ढाकेर राख्नुपर्छ 2 हप्तासम्म भनेको थिएँ नि त्यो मलहरू त हावाको संसर्गमा आइसक्यो भनेको त्यहाँ चाहिँ हावासँगै अन्य अन्य रोगहरू पनि त्यसमा हुन सक्छ त्यो भएर त्यो चाहिँ प्रयोग नगर्ने अगाडि बढिसकेका छौँ सर केही छन् भने किरण सर दाइको टाइम के छ नि मेरो त आज र भोलि छुट्टी नै हुन्छ आज शनिबार र आइतबार अनि त्यो विशेष मौका पारेर पनि मैले हाम्रो मनोज सर पनि मनोहर कडरिया पनि सायद यहाँ हुनुहुन्छ कि हुनुहुन्न किरण बाबु पनि हुनुहुन्छ यो मकैको बिउ नेपाल सरकारले वितरण गर्ने बेला बेलामा नेपाल सरकारले वितरण गर्ने गर्छ त्यो बेलामा नेपाल सरकारले वितरण गरेको मकैको बिउमा गुगा नलाग्ने समस्या बेला बेलामा आउने गर्छ त्यस उसको मकै बिउ उपलब्ध गराइएको थियो उसकोमा जसले घरायसी बिउ लगाएका थिए उनीहरूकोमा चाहिँ राम्रो हुने तर नेपाल सरकारले दिएको चाहिँ नराम्रै हुने समस्या आइसकेपछि मैले पनि बेला बेलामा त्यस्ता समाचार लेखेको थिएँ तर यो समस्या कसरी आएको यो नेपाल सरकारले त पक्कै पनि त्यसलाई हेरेर त्यसको अनुसन्धान गरेर मात्रै उपलब्ध गराउँछ होला तर यो समस्या किन आउँछ यसमा चाहिँ अब यसको उत्तर चाहिँ मनोहरजी हुनुहुन्छ भने पनि धेरै ठिक हुन्थ्यो तर मैले पनि दिन सक्छु यसको उत्तर चाहिँ किनकि म आफै काभ्रेमा चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनामा चाहिँ कार्यरत हुँदाखेरि म आफैले पनि यस्तो समस्या भएको थिएँ यसमा दुईवटा कुरा हुँदो रहेछ एउटा एग्रोभेटबाट चाहिँ बिउहरू दिँदो रहेछ अनि एग्रोभेटबाट चाहिँ किसानले चाहिँ पहिले सुनेको हुन्छ यो मकैको घोगाहरू राम्रोसँग नराख्ने समस्या हुँदो रहेछ यस्तो त छैन नि भनेर भन्दाखेरि चाहिँ एग्रोभेटले नै उसले आफ्नो बिउ बिकाउनको लागि चाहिँ होइन यो त सरकारले नै सिफारिस गरेको हो भनेर चाहिँ भनिदिने अनि त्यो एउटा भनेको चाहिँ क्लाइन्टलाई नै उसले ढाँटेर बेच्यो हो अर्को कुरा भनेको चाहिँ यदि सरकारको सरकारी लेभलबाट नै त्यो प्रकारको बिउहरू वितरण भएको छ भने कस्तो हुन्छ भने अब मकैको रिसर्च चाहिँ नेपालमा गरिने भनेको रामपुरमा हो रामपुरमा मकैको रिसर्च डिभिजन नै छ हामीले तराईमा गरेको रिसर्च त्यहाँको भनेको चाहिँ त्यहाँको दिनमा कति घन्टा घाम लाग्ने कति घन्टा रात पर्ने भनेको त्यहाँ दिन र रातको नै ड्युरेसन फरक छ अब हामीले त्यही चिज ल्याएर फेरि हाम्रो ठाउँमा रोप्यो भने त्यहाँ हाम्रो ठाउँमा घाम कति बेला पर्ने कति बेला नपर्ने भन्ने त्यो ड्युरेसन नै फरक छ कि त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँमा सही देखिएको चिज हाम्रो गाउँमा चाहिँ त्यो प्रकाशको नमिलेर जुन हुन्छ नि अवधि छ नि प्रकाशको अवधि बिरुवाहरूमा
यो जुन फुल फुल्नको लागि चाहिँ प्रकाशको अवधि मिल्न पर्छ कि त्यो आधारमा चाहिँ हामी लङ डे प्लान्ट सर्ट डे प्लान्ट भन्छ हैन त्यो कुराहरु त्यो प्रकाशको ड्युरेसन नै मिलेन भने चाहिँ त्यो टाइममा चाहिँ के हुन्छ भने फलमा घोगा नलाग्ने त्यो समस्याहरु आउँछ यदि सरकारी तौरबाट यस्तो बिउ नै वितरण भएको छ भने सरकारले चाहिँ त्यसको भरपाई गर्दिन्छ फेरि अर्को नेपालमा के पनि छ भने कतिपय चाहिँ कमिसन खोरीहरुले जल्ले अहिले बिउको यो एउटा तस्करै गर्छन् उनीहरूले सरकारबाट चाहिँ क्वारेन्टिनबाट पास गरेर ल्याउनु पर्ने बिउहरू पैसा खुवाएर चाइनाबाट भियतनामबाट त्यो राम्रो देखिने बाहिर कागजको उसमा चाहिँ विज्ञापन चाहिँ राम्रो देखिने बिउहरू किसानलाई चाहिँ लालयित बनाएर बेच्छन् अनि तिनीहरूले पास चाहिँ त्यो सरकारी संयन्त्र नै त्यस्तै भएर हो कि के हो कमिसन तिरेर त्यो पास चाहिँ बनाउँछन् र अनि मल त्यो बिउहरू वितरण गर्छन् अब यस्तोलाई चाहिँ अलिकति हाम्रो यो प्रशासनिक कृषिको जुन प्रशासनिक कुरा छ त्यो कुरालाई नियमन गर्नुपर्छ क्वारेन्टिन पनि बलियो बनाउनुपर्छ सायद मैले उत्तरको प्रश्नको उत्तर चाहिँ कतिसम्म दिन छ कि तपाईँलाई चित्त बुझ्यो कि बुझेन ठिकै छ हामी किरण सरको जुन यो समय साथ र सँगसँगै यो कृषि परामर्श वास्तवमा हामी कृषिमा आधारित जति छौँ कृषिमा चाहिँ हामी जीवन निर्वाह गरिराखेका छौँ र एकदमै यो प्रेजेन्टेसनदेखि लिएर जुन परामर्श भनेको चाहिँ हामी एकदमै सरप्रति धेरै आभारी छौँ सर यति राम्रोसँग चाहिँ यसलाई चाहिँ प्रेजेन्ट गर्नुभयो स्लाइड सहित र आगामी दिनमा पनि बेला बेलामा हामी सरले समय दिएसम्म सरको यस्तै यस्तै स्लाइड्सहरूदेखि लिएर अन्य विषयवस्तुमा पनि आधारित रहेर पनि अगाडि बढ्ने त्यो एउटा चाहिँ अभिप्राय राखिराखेका छौँ सर